लेकर हाथ में करो अर्पण आज विनती है स्वीकार जो वहां गए किला सदगुरु श्री प्राणनाथ विषाद सुंदर धाम आशीष जो होवे पूर्ण काम आशीष जो होवे पूर्ण काम तमेव माता च पिता तमेव तमेव बंधु च सखा तमेव तमेव विद्या तरुणम तमेव तमेव सर्वम मम देव देवा तस्मात् प्रणम्य परिहाय कायम प्रसादयित्वा मामीष्टमिद्यम् पीतेव पुत्रस्य सखेव सख्यो प्रिया प्रियाया रहसि देव शुभम् प्रिया प्रियाया रहसि देव शुभम् मान पुष्पाणि समर्पयामि श्री आनंद मलधाम की जय जुगल किशोर की जय वृंदावन चंद्र की जय राज की रमैया की जय हुकुम की सरो की जय धन से देव चंद्र जी की जय जावर जी साय जी की जय भाई जी राज की जय महाराज छत्रसाल की जय तिरुपुरी धाम की जय नेपाल माता की जय गौ माता की जय पशुपति नाथ की जय ग्रामादि देवता की जय कुल देवता की जय इष्ट देवता की जय मित्र देवता की जय सप्ताह ज्ञान महायज्ञ की जय संपूर्ण भक्त बिंद की जय संपूर्ण श्रोतागण की जय भक्तागण की जय संपूर्ण स्थापित देवी देवता की जय सर्वभक्त बिंद की जय सुंदर साजे साय के चढ़ार बिंद में एक समुचित गति गुरु महाराज श्री देवराज महाराज जी लाई कथारंभ अगाड़ी बढ़ाई दिन हूं म सादर प्रेम प्रणाम परमात्मने गुरुदेवं च मंगलं सा
मंगलम गुरुदेवम च मंगलम सात सुंदरम। मंत्र बाणीलाई पवित्र गर्दै एक मिनट परमात्माको नाम संकीर्तन गरौं, त्यसपछि प्रवचन। भज गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द Oh,
भक्त मंडली की जय हो, संपूर्ण देवताओं की जय हो, संपूर्ण तीर्थों की जय हो, संपूर्ण गुरुजनों की जय हो, माता की जय हो, नेपाल माता की जय हो, सनातन हिंदू धर्म की जय हो, शुद्ध सनातन धर्म की जय हो, सर्व धर्म की जय हो, पुराण पुरुषोत्तम भगवान की जय हो, सर्व भक्त मंडली की जय हो, सर्व सुंदर साथ की जय हो, जय जय व्यासाश्रम समुपस्थित इस श्रीमद् भागवत ज्ञान के अनुष्ठान का श्रीमद् भागवत का प्रवक्ता परमादरणीय युवा कथाकार संत श्री प्रमोद सुधाकर जी हो, श्रीमद् तारतंबाड़ी पाठ में संलग्न रहने भएका आदरणीय पंडित श्री कन्हैया जी हो, एवं श्रीमद् भागवत पाठ में संलग्न आदरणीय पंडित श्री प्रेम प्रसाद जी, गीता पाठ में संलग्न आदरणीय पंडित श्री संकट मोचन पाठ में संलग्न आदरणीय पंडित श्री, संगीत में साथ दिलाने संगीत क्षेत्र का लोकप्रिय सुप्रसिद्ध भजन गायक मणि कुमार जी, प्रिय भाई अरुण जी एवं संपूर्ण संगीतज्ञजन, इस आयोजन का प्रमुख आयोजक एवं संपूर्ण पदाधिकारी जन, इस ज्ञान अनुष्ठान को तेसरो दिन को इस कथा सत्र में विभिन्न पद औहदा में रहन भएका आज का प्रमुख विशिष्ट विशेष एवं अतिथिजीवहरु, श्रोता को स्थान उपस्थित सद्धर्म प्रेमी प्रवण रागी भक्त समुदाय, सज्जन समुदाय, श्रोतावर्ग, मातृशक्ति एवं सुंदर साजी, श्री कृष्ण प्रणामी मंदिर महारानी जोड़ा 8 पाटागड़ा कायस प्रांगण में श्रीमद् तारतंबाड़ी एवं श्रीमद् भागवत ज्ञान नगर शाम को आज तेसरो दिन को कार्यक्रम यहाँ प्रारंभ होने गई रहेको छ। लगभग 9:30 बजे देखि मंच को कार्यक्रम प्रारंभ भएर पूजा पद्धति देखि लिएर विभिन्न प्रकार का विशिष्ट व्यक्तित्वहरु को यहाँ सम्मेलन भइसकेको छ। अब हामी के छिन् ब्रह्मवाणी बाट ब्रह्मचर्चा श्रीमद् तारतंबाणी को प्रवचन श्रवण करने कभी यहाँ दुईटा ग्रंथ पधराया एवटा श्रीमद् भागवत अर्क तारतंबाणी। मैं हिजो भी वेदव्यास जी महाराज ने दिखा 18 पुराण 6 दर्शन शास्त्र 4 वेद 1133 उपनिषद अनंत अनंत धर्म सिद्धांत वेदांत होता हो फिर तारतंबाणी को आवश्यकता किन? केती ग्रंथ में परमात्मा प्राप्ति का साधन छैन अवश्य, तर ती साधन संपूर्ण नहीं अति क्लिष्ट भाषा में एकाई वाणी जिसले आत्मा अनि परमात्मा को परम तत्व को उपदेश दिएको छ। संसार में हमी संसारिक वस्तु जति पनि जानी रहेका हुन्छौं ती संपूर्ण नाश भान्छन्, आत्मा अविनाशी छ अनि आत्माले प्राप्त गर्ने त्यो तत्व जसलाई परात्मा भनिन्छ त्यो पनि अविनाशी छ, अनि परमात्माले परात्माले प्राप्त गर्ने जुन परम तत्व हो त्यो पनि अविनाशी छ जसलाई परमात्मा भनिन्छ। शास्त्रले आत्मा र परमात्मा को वर्णन गरेको छ। श्रीमद् तारतंबाणी में महामती प्राणजी ने
आत्मा परात्मा अनि परमात्मा को वर्णन गर्नु भएको छ। छ प्रकार का आत्मा छन्। बोलो जय श्री कृष्ण। छ प्रकार का आत्मा छन्, अनात्मा, जड़ात्मा, जीवात्मा, आत्मा, परात्मा अनि परमात्मा। ये छ प्रकार का आत्मा मध्य म कुन आत्मा हुँ भन्ने टुङ्गो यदि मैले लगाएको छुइनँ भने न म परात्मामा पुग्न सक्छु न परमात्मामा नै पुग्न सक्छु। यदि मैले यी छ प्रकारका आत्मा मध्ये आफूलाई कुन चाहिँ आत्मा हो भन्ने टुङ्गो लगाएको छ भने जुन आत्माको गति जहाँ हुन्छ मेरो गति पनि त्यही हुन्छ। त्यसै कारण महामती प्राणजीले श्रीमद् तारतम्बाणीमा आत्मा परात्मा अनि परमात्माको वर्णन गर्नुभएको छ। यी छ प्रकारका आत्माहरू मध्ये अनात्मा भनेको के हो, कसलाई अनात्मा भन्ने भन्दा जसमा आत्मा छैन। हामी भन्छौँ आत्मा छैन, छैन भन्नु नै नहो, त्यस कारणले अनात्मा नभएको आत्मा ढुङ्गा माटो यी जति पनि छन् यी अनात्मा हुन्, यसमा आत्मा छैन। उनीहरूलाई फुटेको पनि दुःख छैन, जोडिएको पनि हर्ष छैन, टुक्रिएर बगेको पनि दुःख छैन, अनि थुप्रिएर बिल्डिङ तयार भएको पनि उनीहरूलाई हर्ष छैन। त्यसकारण जहाँ हर्ष र शोक हुँदैन, हर्ष र शोकदेखि जो विमुख भएको हुन्छ त्यसलाई अनात्मा भनिन्छ। ढुङ्गा र माटो यी सम्पूर्ण अनात्मा हो। यसदेखि पछि जडात्मा वृक्ष पौधा बढ्न चाहिँ बढ्छन्, चलायमान पनि छन्, चञ्चलता पनि देखाउँदछन्, तर उनीहरू एक ठाउँदेखि अर्को ठाउँमा जान सक्दैनन्। एउटा फुलको बिरुवा एक ठाउँ रोपिएको हुन्छ त्यो अर्को ठाउँमा जान सक्दैन, एउटा फलको गाछ एक ठाउँ रोपिएको हुन्छ त्यहाँदेखि अर्को ठाउँमा जान सक्दैन। त्यसकारण यी पौधा झाड वृक्ष आदि द्रुमलता जति छन् यी सम्पूर्णलाई जडात्मा भनेको छ। यिनीहरूभित्र पनि त्यो जीवत्व परमात्माको सत्वांश विकसित भएर जान्छ, त्यसकारण यिनीहरू बढ्दै चाहिँ जान्छ। बिरुवा आज उम्रिन्छ, टुसो पलाउँछ, भोलि अलिक ठुलो हुन्छ, पर्सि वृक्ष भएर जान्छ। वृद्धत्व शक्ति यिनीहरूले प्राप्त गरेका छन्, बढी नै रहन्छन्, तर एक ठाउँदेखि अर्को ठाउँमा जान नसक्ने भएका कारणले गर्दा यिनीहरूलाई जडात्मा भनेर भनिन्छ। जो एक ठाउँदेखि अर्को ठाउँमा जान सक्दैन, आफ्नो गतिलाई अगाडि बढाउन जसले सक्दै सक्दैन त्यसलाई जडात्मा भनिन्छ। यसदेखि पछि जीवात्मा, जीवात्मा आवाज पनि निकालिरहेका छन्, एक ठाउँदेखि अर्को ठाउँमा जान पनि सकिरहेका छन्, उनीहरूलाई भोकले पनि सताइरहेको हुन्छ, निद्राले पनि सताइरहेको हुन्छ, सन्तान उत्पत्ति आदि कार्य पनि गरिरहेका हुन्छन्, तर विवेक भने हुँदैन, विवेक शून्य भएका हुन्छन्। हिँड्दा हिँड्दै, खाँदा खाँदै, बोल्दा बोल्दै, हेर्दा हेर्दै, सुँग्दा सुँग्दै पनि विवेक शून्य भएको कारणले गर्दा, विवेक नभएको हुँदा ती पशु पक्षीहरूलाई जीवात्मा भनिन्छ। ती पशु पक्षी कीट पतङ्गहरूले जीवात्मा हुन्। जसमा चैतन्यता छ तर त्यस चैतन्यताको विकास छैन, विवेक छैन, विवेक बिना भएर संसारको कर्म सम्पूर्ण गरिरहन्छन्, तर परमात्मा तत्त्वको लक्ष्यलाई भने उनीहरू जान्न सक्दैनन्, बुझ्न सक्दैनन्। त्यस्ता जीवलाई जीवात्मा भनिन्छ, यी पशु पक्षीहरूले मराएका हुन्छन्। यस्तै पछि अर्को हुन्छ आत्मा। त्यही जीवले यदि म संसारमा किन आएँ, म केका लागि आएँ, म को हुँ, म के हो, मेरो गन्तव्य स्थान कहाँ हो, मेरो घर कहाँ हो, यी सम्पूर्ण तमाम प्रश्नहरूको उत्तरलाई खोजेर आफूले आफूलाई जान्ने र चिन्ने प्रयास गर्दछ भने त्यसलाई आत्मा भनेको छ। बुद्धि विनोदमा हामीले पढेका छौँ, हामी पढ्छौँ पनि, असल घर अन्तै छ, खाली रित्तै छ, अहिले यहाँ जस्तै उहाँ पनि गई बस्नुपर्नेछ तैँले भनेर। मिथ्या त होइन होला, झुठो लेखेर आफ्नो व्यक्तित्व बढाउन खोजेको होइन होला,
यदि सत्य नै हो भने असल घर अन्तै छ, खाली त्यतै छ अहिले भनेको छ भने हाम्रो असली घर चाहिँ कहाँ छ त? हामी बसेको घर त हाम्रो असली घर होइन रहेछ। किन असली घर होइन? सन्तहरूले भनेका छन्, चुनी चुनी कङ्कण महल बनायो लोग काए घर मेरा, चुनी चुनी कङ्कण महल बनायो लोग काए घर मेरा, नाम न अटकाना चिड़िया रे बसे भाई नाम न अटकाना, दुनिया एक मुसाफिर खाना रे यारे भाई नाम न अटकाना। हजुरहरूले खुब ताली बजाइ बजाइ साथ दिनुहोला, मेरो पब्लिस्ट छैन, हजुरहरूको ताली नै मेरो तबला हुनेछ। चुनी चुनी कङ्कण महल बनायो लोग कहे घर मेरा, मानिसहरूले ढुङ्गा माटो इँटा हिजा जता सिमेन्ट जोडी जोडीकन घर बनाएको हुन्छ अनि भन्छ यो मेरो घर हो भनेर। मेरो त्यहाँ के लागेको छ? मेरो त्यहाँ के लागेको छ? ढुङ्गा लागेको छ भन्नु भने नदीको, माटो लागेको छ भन्नु भने बारीको, सिमेन्ट लागेको छ भन्नु भने फ्याक्ट्रीको, पानी लागेको छ भने कलको। मेरो के लागेको छ र मेरो भयो? पैसा लागेको छ भन्नु भने सरकारको, पैसा त मलाई बनाउने अधिकार छैन, म बनाउन पनि सक्दिनँ, पैसा सरकारको। मेरो के लागेको छ? यदि मेरो लागेको नै छ र मैले गरेको छु मेहनत, एक कराई मात्र पनि मसला लगाएर उठाएर हालेको छु भने मेरो पसिना लागेको छ। मानिस भन्छ नि मैले कुन पसिना गरेर जोडेको सम्पत्ति उडाउँछ भनेर छोरालाई गाली गर्छ। पसिना त लाग्यो होला, फुन्चुई कसरी लाग्यो? मानिस भन्छन् कुन पसिना लागेको भनेर, कुन कसरी लागेको हुन्छ? पसिना त लागेको हुन्छ होला भन्न सजिलो हुन्छ। कतिजनाले भन्छन् मैले रात दिन नङ्ग्रा ख्याएर तयारी गरेको, यो हुनसक्छ, काम गर्दाखेरि नङ ख्याएको हुनसक्छ, तर हिजो आज त नङ्ग्रा ख्याउने पद्धति नै हराइसकेको छ। त्यसकारण मानिसको लागेको केही पनि हुँदैन र पनि मेरो भनिराखेका हुन्छौँ, चुनी चुनी कङ्कण महल बनायो लोग कहे घर मेरा, ना घर मेरा ना घर तेरा चिडिया रहेन बसेर, न घर मेरो हो न घर कसैको हो, यो त चिडिया राति पक्षीले आएर एउटा डालीमा बसेर रात बिताउँछ, भोलि बिहान उज्यालो भएर त्यो डाली छोडेर जान्छ, भोलि राति अर्कै डालीमा कहाँ बस्नुपर्छ, त्यो डाली चाहिँ पाउँछ पाउँदैन थाहा हुँदैन। मनुष्यको जीवनको पनि गति त्यस्तै छ सजन, आज एउटा डालीमा बसेका छौँ, भोलि यो डालीलाई छोडेर अर्कै डालीतिर खोज्दै जानुपर्छ। त्यसकारण बेला छँदै मानवले आत्मालाई सम्हालेर आत्मालाई जान्ने प्रयास गर्नुपर्छ। यो आत्मा चैतन्यशील प्राणी, विवेकशील प्राणी, यो नि आत्मा। आहार निद्रा भय भैतुनञ्च सामान्य मेतत् पशुभिर नराणाम धर्मो हितेषाम अधिको विशेष धर्मेण हीन पशुभिः समान भनेको छ। आहार निद्रा भय मैथुन आदि त पशुमा पनि त हुन्छन्, के पशुहरू डराउँदैनन् र? उनीहरूलाई भोक लाग्दैन र? तर उनीहरूमा विवेक हुँदैन। के विवेक हुँदैन? म को हुँ भन्ने पनि जान्दैनन्, म कहाँबाट आएको हुँ भन्ने पनि जान्दैनन्। तर विवेक नहुँदा नहुँदै पनि पशुमा ज्ञान चाहिँ हुन्छ, तर मानवमा विवेक पनि छ तर ज्ञान पनि छैन। उनीहरूमा के ज्ञान छ त भन्दा, पशुहरूलाई खानेकुरा दियो भने
नाकले सुगेर नि यो खाने हो यो नखाने हो भनेर थाहा पाउँछन् अनि नखाने नखाने छोडी दिन्छन् खाने खानेलाई खान्छन् तर हामी मानव त सुगेर हैन मुखमा हालेर पनि थाहा पाउँदैन यो खाने हो कि नखाने हो भनेर नि खाइरहेछ ज्ञान शून्य प्राणी भएका छन् हामीमा ज्ञानै छैन एक डोको घाँस काटेर ल्याएर गाईलाई हालिदिनु एउटा सुर्तीको बोट त्यहाँ परेछ भने गाईले स्वाक्षात सुँगेर त्यो सुर्ती चाहिँ पञ्चाधार घाँस घाँस खान्छ हामी मान्छेलाई यो खान नहुने रहेछ भन्ने ज्ञान छैन र खोसेलामा बटारी बटारी तानिराखेका हुन्छ हामीमा ज्ञानै छैन तर पनि मानवलाई श्रेष्ठ मानेको छ किन श्रेष्ठ मानेको मानवमा श्रेष्ठताका के छन् मानवले सन्तान उत्पत्ति गर्दछ त्यस कारणले श्रेष्ठ भनेको भन्ने हो भने सुँगुरले मानवले भन्दा एकैचोटि बाह्रवटा जन्माइदिन्छ त मानवमा श्रेष्ठता घर बनाएर बस्छ नि त मानव त्यस कारणले श्रेष्ठता भन्यो भने एउटा कर्मी भन्ने चरो हुन्छ हाम्रा पनि सुपारीका बोटामा नरिवलको बोटामा पत्तामा यसो झुन्नाएर घर बनाएको हुन्छ नि त्यसले पनि तलै तल भएको घर बनाउँदो रहेछ हाम्रो घरभन्दा राम्रो घर कोठै कोठा भएको बनाएको हुन्छ हाम्रा पनि धेरै कोठा कोठी हुन्छन् नि घरमा सिटिङ रुम डाइनिङ रुम ड्रेसिङ रुम ड्रेसिङ रुम प्लेइङ रुम किचन रुम सिटिङ रुम थुप्रै त्यसै गरी उसले पनि रुमै रुम बनाएको हुन्छ कोठै कोठा तलै तल बनाएको हुन्छ एकापट्टि उसका बच्चाहरूलाई राख्ने एकापट्टि आफू रहने एकापट्टि अतिथिहरूलाई रहने यो सम्पूर्ण व्यवस्था मिलाएर घर बनाएको हुन्छ हाम्रोभन्दा राम्रो घर हुन्छ अनि हामीले राम्रो घर बनायौँ भनेर मानिस के पुक्क पर्नु छ होइन हामी उज्यालो बत्ती बालेर बस्छौँ नि त भन्यो भने त्यो कर्मचारो पनि अँध्यारामा बस्दो रहेछ उसले नै बत्ती नै बालेर बस्दो रहेछ तर हाम्रो बत्ती चाहिँ पावर हाउसमा लाइन अफ गरिदियो भने यहाँ बत्ती नै घरै अँध्यारो हुन्छ तर उसको बत्ती पावर हाउसमा मेन स्विच अफ गर्यो भने पनि अफ हुँदैन बढिरहन्छ उसले के बत्ती बाल्छ त्यस्तो भन्ने हो भनेदेखि पहिले त कति बाटो गोबर टिपेर ल्याएर घरको कोठै कोठाका भित्तामा टाँस्दो रहेछ अनि त्यो गोबर टाँसेका ठाउँमा जुन किरेले ल्याएर मुख गाडिदिँदो रहेछ उसका पुछरपट्टि बत्ती पिलिक्कै बलिरहेको हामीभन्दा ज्ञानी छ ऊ पनि अँध्यारोमा बस्दैन जुन किरेकै बत्ती बालेर भए पनि उज्यालैमा बस्छ भने घर बनाएर पो हामी श्रेष्ठ भन्यो भने घर बनाएर पनि कहाँ हामी श्रेष्ठ रहेछौँ मानव श्रेष्ठ हुनुका कारण के छन् त भन्दा मानव विवेकशील प्राणी हो मानवमा विवेक हुन्छ पशुहरूमा ज्ञान हुन्छ तर विवेक हुँदैन विवेक नभएको कारणले गर्दा गाईले खाने र नखाने छुट्याए तापनि खोले लगेर दिनुहोस् बाछा र गाईलाई एकैचोटि पहिले बाछाको तानेर खान्छ अनि मात्रै गाईले आफ्नो खान्छ तर आमाले त्यसो गर्नुहुन्न हाम्रो आमाले चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्छ आमाहरूलाई थाहा छ नि मलाई त थाहा छैन म आमा होइन आमाहरूले के गर्नुहुन्छ पहिले नानीको घोसेर खानुहुन्छ र आफ्नो खानुहुन्छ कि पहिले नानीलाई भएर आफ्नो खानुहुन्छ त्यो आमाहरूलाई जानुहुन्छ त्यसै कारण मानवलाई विवेकशील प्राणी भनेको छ हर व्यवहारमा विवेकद्वारा त्यस परम सार तत्त्वलाई जान्ने प्रयास गर्नुपर्छ अनि मानवको महत्त्व बढेर जान्छ यो कार्यक्रम विशेष सेवामूलक कार्यक्रम रहेको छ र यस कार्यक्रमले भावी योजनामा ठुलो काम गर्ने एउटा अटोट लिएर दिवा वृद्ध सेवा अनि चिताइस्थल अनाथ बालबालिकाको सेवा असहाय विद्यार्थीहरूलाई शिक्षा सेवाका साथसाथमा यस श्रीकृष्ण प्रणामी मन्दिरको परियोजना अनि यसका जीर्णोद्धारका कामहरू रहेका छन् र यसमा दाताहरूले दिल खोलेर मन खोलेर एकजना मोरङमा भन्नुहुन्थ्यो बाबा वृद्ध हुनुहुन्थ्यो दान गर्ने बेलामा गुरुजी त्यो बाक्साको चाबी खोल्दै खोल्दैन भन्नुहुन्थ्यो कतिखेर खोल्छ बुवा भन्दा तास खेल्न जाने बेला त थुत्रुकै खोल्छ तर दान गर्नु पऱ्यो भन्दा चाहिँ खोल्दै खोल्दैन भन्नुहुन्थ्यो किन खुल्दैन घुमाउनुहोस् न भन्दा कहाँ मोरो उल्टोको घुमिदिँदो रहेछ दान गर्ने बेलामा त
किन यसो भएको होला भनेर सोध्नुहुन्थ्यो। मैले भने मन खुल्यो भने चाबी खुल्छ, मन खुल्यो भने चाबी खुल्दैन सजन हो। त्यसकारणले दिल खोलेर मन खोलेर दान दिने दाताहरू पनि यहाँ कमी हुनुहुन्न र यहाँ स्वर्गीय पिताको स्मृति र माता हेमकला ओलीको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै छोरा भरत औस्ती एनसिडिसी मार्केटिङ केन्द्रीय कार्यबल कार्यालय काठमाडौँ नेपालका निर्देशक भरत अधिकारीले भरत औस्तीजीले यस महायज्ञको कामना गर्दै रु 1,01,111 प्रदान गर्नुभएको छ र यस्तो दाता कि माता हेमकला औस्तीलाई यस दिवाकालीन कार्यक्रमको प्रमुख अतिथिको आसनमा आसन ग्रहण गराइदिनु न। म यस आयोजकका सम्पूर्ण आयोजक वर्गका विशेष अधिकारीजीहरूलाई अनुरोध गर्दछु र माता आइरहनु भएको छ हेमकला औस्ती आजको प्रमुख अतिथिको आसनमा आसन ग्रहण गरिरहनु भएको छ र उहाँलाई उठाएर माताहरूले बोकेर लिएर आउने पनि म आग्रह गर्दछु। स्वयंसेवीका माताहरूले मातालाई बोकेर लिएर आऊ, जय जयकार गर्दै र कृष्ण कन्हैया लाल के भक्तवत्सल भगवान के दान दाता माता के र माता आजको प्रमुख अतिथिको आसनमा आसन ग्रहण गरिरहनु भएको छ। उहाँका पुत्र भरत होस्टीजीले 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ। कर्तव्यद्वारा उहाँको सम्मान गरौँ। र माताको नाममा दानदाताको नाममा एउटा सङ्गीत, त्यस सङ्गीतमा सबैले नृत्य गरेर मातालाई हौसला प्रदान गर्नुहुनेछ र एउटा नृत्य सङ्गीत प्रस्तुत गर्दिन म गायक। स्वागतम हरि को स्वागतम दाद दिजे दाता को हरि स्वागतम यस्ता प्रकारले हाम्रो यो कार्यक्रममा विशेष स्थान प्राप्त गर्ने व्यक्तित्वहरू रहनुभएको छ र अझै पनि हामी आउने यस्ता व्यक्तित्वहरूलाई यसै गरी सम्मान गर्न तयार हुनेछौँ र हजुरहरू पनि मनमा विचार बोकेर मात्र रहनु भएको छ भने त्यो खोलिदिनुहोस् विचारको पोको, अनि त्यस विचारका पोकाबाट हजुरहरूले पनि यस धार्मिक अनुष्ठानमा आफ्नो योगदान प्रदान गर्नुहोस्। पोको खोलिएन भने त्यसले पिर छ, पोको खोलियो भने त्यसले युगो युगसम्म अमर गराइदिन्छ। त्यस कारणले पोकोलाई खोल्ने म आग्रह गर्दै अगाडि आत्माका विषयमा फेरि म प्रवचनलाई अगाडि बढाउन गइरहेको छु र हामी सुनिरहेका थियौँ आत्मा अनात्मा जडात्मा जीवात्मा आत्मा। आत्मा भनेको चैतन्यशील प्राणी जसमा चैतन्यताको विकास भएको छ, चेतनताको वृद्धि छ, जसमा विवेक छ। यो खाने हो यो नखाने हो भनेर छुट्याउन सक्छ, यो बोल्ने हो यो नबोल्ने हो भनेर छुट्याउन सक्छ,
यहाँ जाने हो या नजाने हो भनेर छुट्याउन सक्छ। यसलाई प्रेम गर्नुपर्छ, यसलाई गर्नु हुँदैन भन्ने उसले जान्दछ। जसले म को हुँ, म कहाँबाट आएको हुँ, म किन आएको हुँ भन्ने भावनालाई जानेर आफ्नो मूल घरको पत्ता लगाउने प्रयास गर्दछ भने त्यसलाई आत्मा भनिन्छ। हामी मानव कोही जीवात्मा छौँ, कोही आत्मा छौँ। जीवात्माले आत्मालाई प्राप्त गर्ने र अनि आत्माले परात्मालाई प्राप्त गर्ने प्रयास गर्नुपर्छ। अब हामी परात्मातिर प्रस्थान गर्दछौँ। परात्मा भनेको के हो? जो पर रहेको छ त्यसलाई पर आत्मा नै परात्मा हो। पर कहाँ पर रहेको छ त भन्दा हामी जुन स्थानमा बसेका छौँ यसलाई भूलोक भनिन्छ। यसदेखि माथि भूहरलोक छ जसलाई पितृलोक पनि भनिन्छ। जहाँ आर्यमा आदि गरिएका पितृहरूले निवास गर्दछन्, यस पितृलोकदेखि माथि स्वर्गलोक छ जहाँ 33 करोड देवी देवताहरू रहन्छन् भने त्यही आंशिक रूपमा भगवान विष्णुको वैकुण्ठपुरी, भगवान शिवजीको कैलाशपुरी, भगवान ब्रह्माजीको ब्रह्मपुरी पनि रहेको छ। यस स्वर्गलोकदेखि माथि महरलोक छ, महरलोकदेखि माथि जनलोक छ, जनलोकदेखि माथि तपलोक छ, तपलोकदेखि माथि सतलोक छ। यस सतलोकमा ब्रह्मा विष्णु महेशका 3 पुरीहरू छन्। हामी बसेका लोकलाई भूलोक भनिन्छ। यस भूलोकदेखि पनि 7 पाताल लोक छन्। अत्तल, वित्तल, सुत्तल, तलातल, महातल, रसातल अनि पाताल। यी तलका 7 पाताल, माथिका 7 स्वर्ग, यी 14 लोकलाई घेरेर 8 आवरण आएका छन्। भूमि रापट नलवायु खम्बन बुद्धि एवच अहङ्कार इतिमे भिन्न प्रकृति रस्तधा। सबैभन्दा पहिले पृथ्वीको आवरण, त्यसपछि जलको आवरण, त्यसपछि अग्निको आवरण। अग्निलाई वायुले घेरेको छ, वायुलाई आकाशले घेरेको छ, आकाशलाई मनले घेरेको छ, मनलाई बुद्धिले घेरेको छ, बुद्धिलाई अहङ्कारले घेरेको छ, अहमले। अनि यही अहमको मूल स्वरूप ज्योति स्वरूप हो जसलाई अहम स्वरूप भनिन्छ, प्रणव। यी अष्टावरणदेखि माथि प्रणव ब्रह्म रहेको छ जसलाई वेदले एकाक्षरी ब्रह्म पनि भनेको छ। हो मिते एकाक्षरम ब्रह्म व्याहरणमा मनस्मरण यः प्रयाति तेजन्देहं सयाति परमां गतिम। संसारका जीवहरूको परम गतिको स्थान यही हो, त्यस कारणले यसलाई एकाक्षरी ब्रह्म भनिन्छ। तर उपनिषद्ले यसलाई ब्रह्म नमानेर मात्र लक्ष्य मानेको छ। प्रणव धनु सर्वात्मा ब्रह्मत्व लक्ष्य हुन्छ। त्यही यो प्रणव चाहिँ सर हो है, तीर। अनि आत्मा चाहिँ लक्ष्य हो, प्राप्ति चाहिँ ब्रह्म हो। त्यस कारणले प्रणव धनु सर्वात्मा ब्रह्मत्व लक्ष्य हुन्छ। त्यही हामीले ब्रह्मलाई प्राप्त गर्नुपर्छ। प्रणव रूपी तीरमा बसेर अनि त्यो ब्रह्मको गन्तव्य स्थानतिर प्रस्थान गर्यो भने हामीले अवश्य ब्रह्मलाई प्राप्त गर्न सक्छौँ भनेर उपनिषद्ले वर्णन गरेको छ। त्यस कारण ओमकारमा पनि अखण्ड मोक्ष नभएको हुँदा यहाँदेखि माथि फेरि गायत्रीको स्थानमा प्राप्त हुन्छ। गायत्रीलाई वेद माता भनिन्छ। अनि स्वयं गायत्रीमा 24,000 सखीहरू छन्। 24,000 सखीहरूले परिचालन गरिएकी अनि देदीप्यमान शोभाले शुद्ध भएकी यस्तै गायत्री माता जसलाई वेद माता भनिन्छ। यिनी के गर्दैछन् त भन्दा आफ्नै स्वमुखद्वारा परमात्माको महिमा र गुणगान गाएर बसिरहेकी रहेछन्। गायत्री मन्त्रमा हामी मन्त्र जप गर्दा ब्राह्मणहरूले सदैव गायत्रीको मन्त्र उच्चारण गरिरहेका हुन्छौँ, तर गायत्री मन्त्रले के भनेको छ भन्ने कुरो चाहिँ बुझेका हुँदैनौँ। गायत्री जप गरेर गायत्रीले के भनेको छ भनेर नबुझ्दाखेरि हामी गायत्रीदेखि मास्तिरपट्टि हेर्नै सकेनौँ, मास्तिरपट्टि देख्नै सकेनौँ अनि गायत्रीमै अल्झिरह्यौँ। गायत्रीले भन्नुहुन्छ धियो यो न प्रचोदया। गायत्री मन्त्र जसलाई याद छ हजुरले अन्तिमको यो पदलाई याद गर्न सक्नुहुनेछ। धियो यो न प्रचोदयात, अर्थात् तिमी त्यस परब्रह्मको ध्यान गर जसलाई म पनि ध्यान गरिरहेको छु भनेर माता गायत्रीले पनि परमात्माको सङ्केत गर्नुभएको छ। वेदकी माता गायत्रीले पनि त्यस कारण यो परात्माको स्थान त्यहाँदेखि पनि अझै पर रहेछ। गायत्रीदेखि माथि मुह तत्त्वको स्थान छ जसलाई नारायणको बुद्धिको स्थान भनिन्छ।
यही नारायण का महत्व स्थान सतगुण रजगुण तमगुण उत्पत्ति भए। तिनी सतगुण तमगुण रजगुण का मालिक ब्रह्मा विष्णु महेश को यो त सृष्टिको क्रम बहुत लम्बा चौडा छ त धेरै लम्बा चौडा विस्तार गर्न चाहन्न सूक्ष्म सूक्ष्म रूपले परात्मासम्म पुर्याउन प्रयास गरिरहेको छु। यस महत्त्वदेखि माथि गएर निरञ्जन निराकारको स्थान छ यसलाई शब्द ब्रह्म भनिन्छ। त्यसकारण हाम्रा वेदले वर्णन गरिएको छ खडस अधिसर्व गन्धर्व मध्यम पञ्चम दैवत निषाद आदि गरेका यी शब्द ब्रह्महरू त्यहाँ रहेर मानवका वाणीमा प्रस्तुत भएका छन्। अनि चार प्रकारका वाणी हुन्छन् वैधर्य वाणी मध्यम वाणी पश्यति वाणी परावाणी। यी चार प्रकारका वाणीलाई यिनी शब्दहरूले नै सिगारेर हामी त्यो बोली बोलिरहेका हुन्छौँ। यसै बोलीलाई नै साधना गर्ने साधकहरूले खडस रिसर्व गन्धर्व मध्यम पञ्चम दैवत निषादलाई सङ्गीतमा ल्याएर सारे गम पद नि भनेर गाउने गरेका छन् सङ्गीत शिष्ट बनाउने गरेका छन्। यस्ता प्रकारले यो शब्द ब्रह्मको स्थान छ जसलाई निरञ्जन निराकार भनिन्छ। शब्दको आकार हुँदैन त्यसै गरी निराकारको पनि आकार हुँदैन। आकाशको आकार छैन देख्न चाहिँ देखिन्छ तर आकारै बिनाको देखिन्छ। के हो आकाश भन्दा जहाँ खाली छ खुल्ला छ त्यसलाई आकाश भनिन्छ। अनि तीन प्रकारका आकाश हुन्छन् एउटा घटा आकाश हुन्छ एउटा मठा आकाश हुन्छ एउटा महाआकाश हुन्छ। हाम्रा शरीरमा पनि आकाश छ नाकमा छिद्र मुखमा ओढार कानमा छिद्र यो आकाश यसलाई घटा आकाश भनिन्छ। घटा आकाश फुट्यो भने मठा आकाशमा गएर मिल्दछ। मठा आकाश भनेको घरभित्रको आकाश हाम्रो घरभित्रको होल जो छ त्यसलाई आकाश भनिएको छ भने त्यो घर पनि फुटेर गयो भने यो महाआकाशमा मिलिन्छ। आकाश घटा आकाश मठा आकाश र महाआकाश अनि यो आकाश महाआकाश यो महाआकाश यति विशाल छ यसको ओल्लो छेउ पल्लो छेउ न वेदले न कसैले जान्यो कसैले जान्न सक्दैन। वेद न कस्तन वेदले र कसैले जान्न सकेन। यही निरञ्जन निराकार त्यो निरञ्जन निराकार यो महाआकाशभित्र नै पर्दछ। जसले श्वास साधना गरेर ओम सोम साधिरहेका हुन्छन् ओम सोमको गति स्थान हो प्राणको गति स्थान हो सासको गति स्थान हो। यहाँसम्म हाम्रो सासतिर प्राणले स्थान पाउँदछ त्यहाँदेखि अगाडि त प्राण पनि जान सक्दैन रहेछ। यसदेखि माथि अगाडि अझै अगाडि बढौँ भने नारायणको स्थान छ। यसदेखि माथि नारायणको स्थान छ यहाँ नारायण आफ्ना चतुर्व्यूह शक्तिसँग निवास गर्नुभएको छ। शङ्कर छन् वासुदेव अनिरुद्ध र प्रद्युम्न यी चतुर्व्यूह शक्तिहरू हुन्। यी चतुर्व्यूह शक्तिका स्थानमा यहाँ नारायणको निवास छ। यिनै नारायणले एकम बहुश्यामा भन्दा अनन्त अनन्त कोटि ब्रह्माण्डको उत्पत्ति अनि ती ब्रह्माण्डमा जीव सृष्टिको उत्पत्ति भयो। नारायणका द्वारा जीव सृष्टिको उत्पत्ति हुन्छ। एकम बहुश्यामा म एक्लै छु धेरै हुँ भन्दा धेरै हुन गए जीव सृष्टिको उत्पत्ति भयो। नारायणदेखि माथि गएर महामाया प्रकृतिको स्थान छ। यी महामाया प्रकृति अव्याकृता अक्षरकी इच्छा शक्ति हो। यी महामाया प्रकृतिले आफ्नो यस्तो खालको जाल फैलाएको छ त्यस जाललाई नै मोह भनिन्छ। त्यस कारणले मोह देखिँदैन लाग्न चाहिँ लाग्छ। हामी भन्छौँ नि माया लाग्यो भनेर माया कहाँ लाग्छ कसलाई थाहा छ माया कहाँ लाग्छ? साना नानीहरूलाई बाबु माया कहाँ लाग्छ भन्यो भने गालामा भन्छन् आमाले गालामा मही खाएको थाहा छ नि त। बाबु तिमीलाई माया गरौँ है भनेर आमाले गालामा मही खाएको हुँदा नानीलाई हो मही चाहिँ गालैमा लाग्दो रहेछ भनेर गालामा भन्छ। अलिक जान्नेहरूलाई सोध्यो माया कहाँ लाग्छ भन्यो भने देखेपछि माया लाग्छ नदेखेकै जाति त्यस कारणले आँखामा पो माया लाग्दो रहेछ। देखेपछि माया लाग्छ नि नदेखेकै जाति देखेन भने माया लाग्दैन भनेर तर के अन्धलाई माया लाग्दैन र उनका त आँखै छैनन्। देखेपछि नै माया लाग्ने भनेदेखि त अन्धलाई माया नलाग्नु पर्ने तर अन्धलाई त झन् बेसी माया लाग्छ। त्यस कारणले माया आँखामा पनि लाग्दैन। अलिक समझदारलाई सोधौँ न त माया कहाँ लाग्छ भन्यो भने हृदयमा भन्छन् फेरि माया हृदयमा लाग्छ भनेर तर वास्तवमा माया न गालामा लाग्छ न आँखामा लाग्छ न हृदयमा लाग्छ न मनमा लाग्छ। माया भनेको मनको तरङ्ग हो मनका तरङ्गमा लाग्छ। त्यसै कारण हाम्रा सन्तहरूले गाएका छन् मन कि तरङ्ग तरङ्ग मार
बस हो गया भजन आदत बुरी सुधार बस हो गया भजन आदत बुरी सुधार बस हो गया भजन मन की तरंग मार लो मन की तरंग मार लो मन की तरंग मार लो बस हो गया भजन मन को तरंग मिट्यो भने भजन हुन्छ मन को तरंग मिट्यो भने भक्ति हुन्छ किनभने मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो मन नै मनुष्यको बन्धनको पनि कारण हो मन नै मनुष्यको मोक्षको पनि कारण हो त्यसकारण जय जय हो नेपाल माता की जय नेपाली टोपी लगाएपछि नेपाल आमाको जयकारा लाग्यो नेपाली टोपी लाउँदाखेरि यहाँ यस्तो खुकुरी भएको पनि भए त हुन्थ्यो मलाई यस्तो हुँदो रहेछ कालो टोपी यस्तो दुई चार खुकुरी भएको वीर जाति गोर्खा भनेर ब्रिटिसले यस्तो सलट पार्थ्यो अरे डराउँथ्यो अरे हिजो आज चाहिँ ब्रिटिसदेखि नेपालीले डराउनु पर्छ किन किन उसको भेष लगाएको छ नि त आफ्नो भेष छ नि आफ्नो भेष दौरा सुरुवाल कोट टोपी अस्कोट अनि खुकुरी यसो अब खोटी लाउँदा त जय गोर्खा भन्थ्यो अरे ब्रिटिसले तर हिजो आज लुवाई खुवाई भाषा बोलिने सबै उसको छ त्यस कारणले सायद गर्छ अरे नेपालीले उसको भएको नि दास त्यस कारणले जो ब्रिटिसको दास हुन्छ नि त्यो सधैँ उदास भइराखेको हुन्छ त्यस कारणले आफ्नो जातीय संस्कार र सभ्यतालाई कहिले बिर्सिनु हुँदैन मान्छे आज मलाई गर्व भइरहेको छ नेपाली टोपी लगाएर कृष्ण कन्हैयालाले के आउनुहोस् मुह त्यस कारणले मुह भनेको मनको एउटा तरङ्ग मात्रै हो अनि माया र मुहमा पनि अन्तर छ माया र मुहमा अन्तर छ के अन्तर छ भन्दा माया मर्छ तर मुह मर्दैन माया कसरी मर्छ भन्छौँ नि हामी आफै मैले त त्यसको माया मारेँ अब छुटिएर गयो छोरो त्यसको माया मारेँ मैले अब आमाले भन्नुहुन्छ नि तर भित्र एउटा सम्झि चाहिँ राखेको हुन्छ हो भित्र सम्झिराखेको हुन्छ त्यो चाहिँ मुह हो मुह चाहिँ कहिले मर्दै मर्दैन मिठो कुरो घरमा पठा पकायो भने पुटुक्क मन काटिन्छ आँखाबाट तर्क आँसु झर्छन् अनि आमाले भन्नुहुन्छ बच्चियालाई साह्रै मिठो लाग्थ्यो यो ढकने खाने बेला चाहिँ कहाँ पुग्यो पनि निर्मोही मैले त्यसलाई माया मारेको नि खै मऱ्यो भने माया मर्छ तर मोह मर्दैन सजन त्यस कारणले यो नमर्ने मोहका बन्धनमा हामी बाँधिएका छौँ यो साङ्लो कसरी छुट्याउने त्यसै कारण हाम्रा सन्तले भनेका छन् गुरु बिना ज्ञान कहिले मिल्दैन गुरु बिना ज्ञान कहिले हाम्रो अज्ञान भेटाउनका लागि
वेदव्यासी महाराज ने कृपा गरेर प्रदान गर्नु भएको हो। त्यसकारण यी शास्त्रहरूलाई हामीले पढेर पनि हामी बुझ्न सक्दैनौँ, त्यसकारणले गुरुको आवश्यकता छ। गुरु बिना यो मोहरूपी बन्धन, मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, गुरु बिना फुकाउन हुन्छ अति गाह्रो, गुरु बिना फुकाउन गाह्रो भएको हुँदा गुरु उठी बन्नु भन्ने उपदेश दिएको छ। त्यसकारण नारायणदेखि माथिल्लापट्टि महामाया प्रकृतिको स्थान छ, अनि यो महामाया प्रकृतिका स्थानदेखि पल्लापट्टि पुरुषको स्थान छ। कुन पुरुष भन्दा जसलाई काल पुरुष, मृत्युदेव, ब्रह्मदेव यस्ता प्रकारले मोह अज्ञान भ्रम कर्म काल शून्य नित्य निर्गुण निरञ्जन निराकार यी त्यस ब्रह्मका नाम हुन्। त्यसैलाई नै काल ब्रह्म भनिन्छ। गीताको सातत्यमा आब्रह्म भुवन लोकका पुनरावर्तित अर्जुन भनेर जुन वर्णन गरिएको छ त्यो यहाँ सम्मलाई गरिएको हो। यस काल ब्रह्म सम्मलाई गरिएको यहाँ सम्मका जति पनि जीवहरू हुन्छन् ती पुनरावर्ती हुन्छन्, फेरि फर्केर संसारको कालचक्रमा जानेवाला हुन्छन्। त्यस कारणले यसैलाई क्षर ब्रह्म भनेको छ। गीतामा द्वाविभव पुरुषौ लोके क्षरक्षा क्षरै बच्च भनेर एउटा क्षर पुरुष र एउटा अक्षर पुरुषको जुन वर्णन गरिएको थियो त्यो क्षर पुरुष र अक्षर पुरुषको वर्णनमा यसैलाई नै क्षर पुरुष भनेको छ। यहाँसम्म मृत्युको देश हो, यहाँसम्म आदि देश हो, यहाँसम्मका जीवहरूले पुण्य कमाएर यहाँ प्राप्त भए तापनि पुण्य क्षीण भइसकेपछि फेरि मृत्यु लोकमा फर्केर आउनुपर्छ। यसदेखि माथिल्लापट्टि अझै अगाडि पढाउन त भन्दा अनि त्यहाँ शिशुमार नाम गरेको चक्र छ, भागवतको पञ्चम स्कन्दमा यसको वर्णन आउँदछ, शिशुमार चक्र जसलाई काल चक्र भनिन्छ। महामती प्राणजीले यस काल चक्रको वर्णन गर्दै तारतम्बाणीमा भन्नु भएको छ, बात बढी है काल की ऐसे कई ब्रह्माण्ड उपाय पछि आप भिन्ना रहे पर पहिले सबको खाए। जसरी माकुराले आफ्ना बच्चालाई, माकुरीले आफ्ना बच्चालाई आफ्ना गर्भमा उत्पत्ति गर्दछ, अनि ती गर्भभित्र भएका बालकहरूले त्यो माकुरीको जिउ सबै खाइसक्छन्, खाइसकेपछि अनि मात्रै त्यो पेट फोरेर बाहिर निक्लिन्छ। तर यो कालले के गर्छ त काल ब्रह्मले भने पहिले सम्पूर्ण विश्व संसार चराचर जगतको सृष्टि गर्छ, सृष्टि गरिसकेपछि समय पाएर फेरि त्यो गरिएका सृष्टिलाई आफैले खाइसक्छ अनि आफू पनि अव्याकृतमा गएर लिनुहुन्छ। किनभने अव्याकृतको मनको स्वरूप पुरुष हो, अव्याकृतको अक्षरको स्वरूप चाहिँ इच्छा शक्ति मोहतत्व हो। यी दुवै पुरुष गएर अक्षरमा अव्याकृत अक्षरमा संलग्न भएर जान्छन्। यो नाशवान लोक अविनाशीमा विलय भएपछि अब संसार रहँदैन, अव्याकृत अक्षर मात्रै रहन्छ। अब हामीले यहाँ परात्मा प्राप्त गर्यौँ त भन्दा यहाँ परात्मा छैन। अब यहाँदेखि अगाडि फेरि पढ्दै यस क्षेर ब्रह्मदेखि पनि अगाडि गएर अक्षरातीत परब्रह्म परमात्माका वेद्याति दिव्य ब्रह्म पुरधाम परमधाममा पुग्यौँ भने त्यहाँ मूल मिलावामा बसिरहेको परात्मालाई प्राप्त गर्न सक्छौँ। त्यसै कारण हाम्रा सन्त मुकुन्ददासजीले भन्नुभएको छ, हद्द पार विहद्द है, विहद्द पार अक्षर, अक्षर पार हो त नहे जागिए न गर। बोलो जय श्री कृष्ण। हद्द पार विहद्द है, हद्ददेखि पर विहद्द छ। हद्द भनेको सीमा, हदबन्दी भन्छौँ नि हामी, हदबन्दी भन्छौँ नि, सीमा क्षेत्रभित्र सीमादेखि बाहिर चाहिँ विहद्द भइहाल्यो। यो संसार ब्रह्माण्डको पनि हद छ। ब्रह्माण्डको हद के हो त भन्दा अहिले जति पनि मैले वर्णन गरेर ल्याएँ क्षर ब्रह्म, क्षर ब्रह्मसम्म यसलाई हद ब्रह्म भनिन्छ, हद ब्रह्माण्ड भनिन्छ। यो हद, यो हद्ददेखि पल्लापट्टि विहद्द छ जसको विस्तार छैन, अथाह छ, अनन्त छ, त्यसलाई विहद्द भनिन्छ। अखण्ड प्रज र अखण्ड रास, यो अखण्ड प्रज र अखण्ड रास के हुन् यो प्रसङ्ग भोलि हजुरहरूलाई म सुनाउँछु। हामी त रास के हो, तीन प्रकारका रास छन्, तीनवटा कृष्णले गरेका रास छन्। हाम्रा समाजमा कति विद्वानहरूलाई कृष्णको त्रिदिलालाको कुरो सुन्दाखेरि आश्चर्य लाग्छ नि, झसङ्ग झस्किँदै भन्नुहुन्छ यी कृष्ण चाहिँ तिन तिनवटा कहाँबाट आए भनेर। म उहाँहरूलाई प्रश्न गर्छु, राम तिनवटा छन् ती कहाँबाट आए, शिव पाँचवटा छन् ती कहाँबाट आए, नारायण आठवटा छन् ती कहाँबाट आए, विष्णु छवटा छन् ती कहाँबाट आए। यदि विष्णु छवटा छैनन् भने हामीले यज्ञ गर्दाखेरि पछि हवनमा हजुरहरूले राम्रोसँग सुन्नुहोस् अग्नि स्थापनामा लेखेको खट विष्णु स्वायद खट विष्णु गाय, छवटा विष्णुलाई आहुति एकैचोटि दिइन्छ, ती छवटा विष्णु कहाँबाट आए।
आठवटा नारायण कावट आए, पांचवटा शिवचर, पांचवटा शिव कावट आए, तीनवटा राम कावट आए। जसरी तीनवटा राम, तीन पांचवटा शिव, आठवटा नारायण, त्यसैगरी तीनवटा कृष्ण। अनि तीनवटा कृष्णले तीन प्रकारले रास गरेको छ। यो अखंड जो रास हो, अखंड प्रज हो, यसलाई विहत भनेको छ, किनभने ब्रह्म रात्र उपावृत्ति वासुदेवान उदिता भनेर भागवतमा शुक्रदेवजीले वर्णन गर्दै भन्नुभयो। हे शुक्रदेवजी, ब्रह्माजीको रात्रिको हिसाब गर्न सकिन्छ, तर रास रात्रिको हिसाब गर्न सकिँदैन। त्यति लामो समयसम्म यो रास भइरहेको छ अक्षर कुमारका हृदयमा अखण्ड, त्यसकारण यो रासलाई बेहद्द भनेको छ। यो बेहद्दादेखि पल्लापट्टि अक्षर छ, किनभने अक्षरले आफ्ना हृदयमा रासले धारण गरेको हुँदा त्यो अक्षर बेहद्द भन्दा पनि अनन्त अनन्त कालको संयोजन गरेर अक्षरहरू भएको छ। त्यस कारणले अक्षरात सम्भवत्य विश्वम, आँखाका पल झिमिकको अक्षर कर्मले गर्दा करोडौँ करोड ब्रह्माण्ड बनिन्छन्, अर्कोबाट आँखाका पल झिमिकले गर्दा करोडौँ करोड ब्रह्माण्ड मेटिएर जान्छन्। त्यस कारणले अक्षर ब्रह्मको पारावार छैन, अक्षर ब्रह्ममा समय नै छैन भने त्यो अक्षर ब्रह्मदेखि पनि अक्षरात पर त पर, अक्षरदेखि पनि परभन्दा पर रहेका जुन ब्रह्म हुन्ला, तिन ब्रह्मलाई नै अक्षरातीत ब्रह्म भनिन्छ। तिनै अक्षरातीत ब्रह्मका स्थानमा परात्मा छ, जो हामी आत्माको मूल स्वरूप हो। जबसम्म यस मानव जीवनमा आएर यस आत्माले यस परात्मा स्वरूप आफ्ना मूल स्थान मूल स्वरूपलाई प्राप्त गर्न सक्दैन, तबसम्म मानव मात्रको कल्याण, मानव मात्रको जागरण भएको हुँदैन। मानवले परम शान्ति र परमानन्द प्राप्त गर्न सक्दैन। परमात्माले सब कुछ प्राणीलाई दिनुभयो, घर पनि दिनुभयो, बर पनि दिनुभयो, थल पनि दिनुभयो, सत्ता पनि दिनुभयो, सम्पत्ति पनि दिनुभयो, सन्तति दिनुभयो, वैभव दिनुभयो, ऐश्वर्य दिनुभयो, तर दुईटा कुरा आफैमा राख्नुभयो, दुईटा कुरा आफैमा राख्नुभयो। त्यो कहिल्यै दिनु नै भएन र दिनु नै पनि हुन्न। दिनु पनि हुन्छ, कसलाई दिनुहुन्छ? जसले अनन्य भक्ति गर्छ त्यसलाई प्रदान गर्नुहुन्छ। अनि जे चिज हामीलाई चाहिरहेको छ के हो त्यो भन्दा एउटा परमानन्द हो, एउटा परम शान्ति हो, त्यो मात्र परमात्मामा छ, संसारमा छैन। त्यसकारण परमात्माको परम भक्ति जसले गर्दछ त्यसले यी दुईटा कुरा परमात्माबाट बक्सिसका रूपमा प्राप्त गर्छ। भक्ति रहन्छन् ती रहन्छन्, भक्ति सकिएपछि ती पनि सकिन्छन्। त्यस कारणले परमात्माको भक्ति गर्दै जीवनलाई कृतार्थ गरौँ, हामी त्यो परमानन्द र परम शान्तिलाई प्राप्त गर्ने प्रयास गरौँ। यो महाप्रभु स्वामी श्री प्राणनाथ महाराजको दिव्य ज्ञान श्रीमद् तारकम्बाणीबाट मैले हजुरहरूलाई श्रवण गराएँ। समय हुँदैछ, भागवतको प्रसङ्ग प्रशस्त हुन्छ, त्यहाँ कथा पनि समेटेर जानुपर्छ। तारकम्बाणीमा त ज्ञान छ, ज्ञानै ज्ञानले अगाडि बढेर जानुपर्छ। अनि यो मिस्त्रीको डल्लो जति चाट्यो त्यति गुल्ली आउँछ, जताबाट चाट्यो पनि गुल्ली आउँछ। त्यसकारण श्रीमद् तारकम्बाणी जति सुन्यो त्यति नै ज्ञान, जति नै सुन्यो त्यति नै ज्ञान। अनि श्रीमद् भागवतमा पनि ज्ञानै ज्ञान, तर श्रीमद् भागवतमा कथाबाट ज्ञान भएको हुँदा रसिक भागवतको कथा रहन्छ। अब भागवतको कथा हामी श्रवण गर्छौँ। भागवत वेदव्यासी महाराजले दिनुभएको अन्तिम धर्मग्रन्थ हो भने त्यस धार्मिक धर्मग्रन्थपछि महामती प्राणजीले दिनुभएको तारकम्बाणी यो पनि ग्रन्थ हो। यी दुईटै ग्रन्थ यहाँ किन त भन्दा हाम्रा सन्तहरूले बताएका छन् यस कलियुगमा तिनवटा ग्रन्थको बहुत महत्त्व हुन्छ अरे। ती तिनवटा ग्रन्थको महत्त्व के को भन्दा एउटा रामायणको महत्त्व छ, अर्को भागवतको महत्त्व छ, अनि तारकम्बाणीको महत्त्व छ। किन भन्दा हाम्रा जीवनमा काम लाग्ने यी तिनवटा ग्रन्थबाट हामीले उपदेश पाएका हुन्छौँ। के उपदेश पाउँछौँ त भन्दा रामायणबाट बाँच्ने उपदेश पाएका हुन्छौँ। त्यसै कारणले रामायणले बाँच्न सिकाउँछ, भागवतबाट मर्ने उपदेश पाएका हुन्छौँ, भागवतले मर्न सिकाउँछ, अनि तारकम्बाणीले तर्न सिकाउँछ। रामायणको उपदेशद्वारा जीवनलाई सजाउने प्रयास गर्नुपर्छ। दाजु कस्तो हुनुपर्छ, राम जस्तो, भाइ कस्तो हुनुपर्छ, भरत जस्तो, माता कस्तो हुनुपर्छ, कौशल्य जस्तो, पिता कस्तो हुनुपर्छ, दशरथ जस्तो, पुत्र कस्तो हुनुपर्छ, राम जस्तो, गुरु कस्तो हुनुपर्छ, वशिष्ठ जस्तो, शिष्य कस्तो हुनुपर्छ, राम जस्तो, यो सारा व्यवहारिक ज्ञान रामायणमा छ। त्यसै कारणले रामायणले हामीलाई बाँच्न सिकाउँछ भने मृत्युका मुखमा पुगेका परीक्षितले अन्तिम भागवतको कथा सुने,
अनि उनको मोक्ष भयो। त्यसकारणले भागवतले मर्न सिकाउँछ। कसरी मर्न सिकाउँछ? आज मानव मर्न जान्दैन। कोही झुन्डिएर मर्छ, कोही विष खाएर मर्छ, कोही जलेर मर्छ। यो मर्नु होइन, यो चाहिँ कातर भएर जीवनलाई निरर्थक समाप्त गर्नु हो। मर्नु त्यो मर्नु हो जसले सास पूर्ण हाँस्दै यस्तै संसारलाई छोडेर जान्छ। त्यसकारण भागवतले भन्छ, हे मानव, जन्मेपछि मर्नुपर्छ। तिमी एकपल्ट अब यस्तो खालको मरण मर, फेरि कहिल्यै मर्दै नमर। यो शिक्षा भागवतमा हो। त्यसकारणले भागवतले हामीलाई मर्न सिकाउँछ, तर एकपल्ट मात्रै मर्न सिकाउँछ, फेरि कहिले मर्न सिकाउँदैन। किनभने मरेर जन्मियो भने पो फेरि मर्नुपर्छ। मरेर जन्मिँदै जन्मिएन भने के मर्नुपर्छ? मर्न चाहिँ मर, तर नजन्मिने गरी मर भन्ने शिक्षा भागवतले दिएको छ भने मरेर कहाँ जाने, कहाँ तर्ने हो? त्यो तर्ने शिक्षा तारतम वाणीले प्रदान गरेको छ। त्यस कारणले मर्नु सबैलाई पर्छै पर्छ, मरिसकेपछि तर्नु पनि पर्ने ठाउँको ज्ञान होस् सबैलाई भन्नका लागि यहाँ श्रीमद् भागवत एवं तारतम वाणी दुवै ग्रन्थहरूको कथा राखिएको छ। बडा सुयोग्य समय हजुरहरू आएर कथा र आस्वादन गरिरहनु भएको हुन्छ। म मेरो तारतम वाणी प्रसङ्गलाई आज यहाँ विश्राम भए, बेलुका फेरि भेला हुनेछौँ, भोलि बिहान फेरि भेला हुनेछौँ। यसरी हाम्रो सात दिनसम्म अविरल रूपमा चलिरहनेछ कथा। आउनुहोस्, जय जयकारका साथमा तारतम वाणीलाई विश्राम। कृष्ण कन्हैया लाल के सतगुरु महाराज के प्राणनाथ प्यारे के गुरु जी श्री चाटमंगला जी महाराज के सर्व भक्त और भगवान के भगवान बुद्ध के गौ माता के नेपाल माता के पृथ्वी माता के पुराण पुरुषोत्तम भगवान के सर्व भक्त मंडले के सर्व सुंदर साथ के प्रणाम। हिंदु शुद्ध सनातन धर्म की गंगा मैया की शिरालय सभी शांत हो रखा बंद करो परमात्मा हृदय वरहापी
निगमन त्वरवपो करणयो करणीकारं विवृद्वासकनक कपिसं वैजयन्तीं च मालां रन्ध्रानवीणो अजर सुदया पूरन गोपवृन्दे वृन्दारण्यं स्वपद रमणं प्राविशत गीत कीर्ति वंदो सतगुरु चरण को करदनी प्रेम प्रणाम अशुभ हरण मंगल करण श्री देव चंद्र जिना मेरी छाती दिल की कोमल तिन पर राख नरम कदम इतही सेध बिछाई दियो मेरे पिया जी ओ मेरे वाला जी ओ मेरे स्वामी जी जुदे करो जुदा न करियो मेरे बाक भिखारी मेरे मदन मुरारी हो साथी लोग
भजे व्रजे कुमंडनम समस्त पाप खंडनम सुभक्त चेत रंजनम सदैव नंदनम भजे व्रजे कुमंडनम समस्त पाप खंडनम सुभक्त चेत रंजनम सदैव नंदनम सुपेच्छ गुच्छ मस्तक समस्त दोष सौ से
जने कृष्ण बोल जय जय राधा रमन हरि बोल जय जय राधा Thank you.
वृंदावन में राधे कृष्णा, गोवर्धन में राधे कृष्णा, वृंदावन में राधे कृष्णा, गोवर्धन में राधे कृष्णा, राधा चंद्र की, सदगुरु महाराज की, परमानंद चिन्मूर्ति प्रेम स्वरूप अखिल ब्रह्मांड नायक सर्व ब्रह्मांड विश्वनियंता, हमरो आत्मा को आधार प्राणेश्वर प्राण प्रीतम प्राण वल्लभ श्री राज्य महाराज श्री कृष्ण अने हमरो सन्मुख विराजमान स्वयं साक्षात श्रीमद् भागवत भगवान इस धराधाम में जति पनि तीर्थहरू छन् पवित्र धामहरू अनि पहाडमा गुफामा कन्द्रामा जंगलमा बसेर तपस्या गर्ने सबै तपस्वीजन गुरुजन सन्तजन महात्माजन भक्तजन जसको प्रेरणाले यो कार्यक्रम भइरहेको छ परम पूज्य प्रात स्मरणीय निजानन्द स्वामी सद्गुरु श्रीदेवचन्दजी महाराज परम पूज्य परम वन्दनीय ब्रह्मलीन श्री 108 गुरुजी महाराज परम पूज्य परम वंदनीय आचार्य श्री कृष्णमणि जी महाराज अने मंच में उपस्थित मुखारविंद बड़ा हमी श्रवण करी रखेका थियौं वाणी प्रवचन परम आदरणीय परम सम्माननीय देवराज जी महाराज जी श्रीमद् भागवत तारतम सागर श्रीमद् भगवद गीता हनुमान चालीसा मेहर सागर पाठ गरिरहनु भएका सबै भगवानलाई पनि अति प्रिय ब्राह्मण भूदेव ब्राह्मण देव अनि यस कार्यक्रमका मुख्य सबै आयोजक सेवा समितिहरू उपस्थित सन्त मण्डली मलाई साथ दिने संगीतज्ञ भाइ बन्धु उपस्थित सुन्दर साथजी आमा बुबा दिदी बहिनी दाजुभाइहरू परमात्माको असीम कृपाको अनुभव हामीले गरिरहेका छौँ हिजो बेलुका पनि मैले भनेको थिएँ
भोक लागे भने भोजन पे छो जान्छौ, प्यास लागे भने पानी खोज्दै जान्छौ, जीवनमा कहिले काहीँ कृपा र आशीर्वादको पनि भोक लाग्छ। अनि त्यतिखेर हामी कहाँ जाने भन्दा परमात्माको छेउ। औषधालयमा औषधि पाइन्छ, पुस्तकालयमा पुस्तक पाइन्छ, अनि परमात्माको छेउमा गए भनेदेखि परमात्माको कृपा पाउँछ। घरै बसेर कृपा पाउँछु, एकचोटि पूजा गर्दै भनेदेखि त कृपा भइहाल्छ भनेर हुँदैन। परमात्मालाई यसो अगरबत्ती गरिदिन्छु, मन्दिरमा गएर शिर नमाएर आउँछु भनेर मात्रै परमात्मा पाउनुहुन्छ भन्ने मात्र होइन, त्यो सिँढी हो। तर जति जति हामी परमात्माको छेउ नजदिक हुँदै जान्छौँ, त्यति त्यति परमात्मा हामी माथि नजर राख्नुहुन्छ, ध्यान राख्नुहुन्छ। किनभनेदेखि यो संसार भनेको एउटा कविले भनेको कुरा मलाई याद आयो, चिल और कौवे की अदालत में जब मुजरिम अगर कोयल हो तो देखना ये होता है कि वक्त क्या फैसला करता है। चिल र कौवा भएको अदालतमा यदि मुजरिम कोइली छ भनेदेखि त्यहाँ अब समय पर्खेर बसिराख्नु पर्दैन, हामीलाई थाहा हुन्छ त्यहाँ समयले के निर्णय दिन्छ भनेर हामीलाई थाहा हुन्छ। यो संसार भनेको चिल र कौवाको भनेको एउटा अदालत हो, अनि त्यसमा पनि यो शरीरमा यो आत्मरूपी कोइली अब वक्तले के फैसला दिन्छ भन्ने निर्णय हामीलाई थाहा छ। किनभनेदेखि हामीले सबै थोक जान्यौँ तर भजन गर्न जानेन, खान आयो लड्न आयो झगडा गर्न आयो पिउन आयो, नचाहिने काम गर्न आयो तर चाहिने काम कहिले पनि गर्न आयो। यहाँबाट काठमाडौँ जानु पर्दाखेरि पनि हामी तयारी गर्छौँ, दुई चार दिन पाँच दस दिन पहिले तयारी गर्छौँ, काठमाडौँ जानु छ बाटोमा के खाने हो, काठमाडौँ पुगेर के कपडा लगाउने, पोखरा पुगेर के लगाउने, वृन्दावन जानु छ हरिद्वार जानु छ भनेदेखि दुई चार महिना छ महिना वर्ष दिन पहिलेदेखि तयारी गर्छ। तर दुर्भाग्यको कुरा, काठमाडौँ पोखरा हरिद्वार वृन्दावन जानको लागि हामी तयारी गरिरहन्छौँ तर जीवन अब सकिएर जाने बेला आइसक्यो, लामो यात्रामा जाने बेला आइसक्यो, तर हामीले कति तयारी गरेका छौँ, के बोकेको छौँ खाजा, के बोकेको छौँ अटैचीमा, ब्यागमा हामीले के लिएर हिँडेका छौँ, केही पनि छैन। मायाको काम गर्दा गर्दै, घर परिवार संसारको काम गर्दा गर्दै जीवन त्यत्तिकै बितेर गयो। एक बात हमेशा जीवनमा याद रखना, उड्ते हुए पंछियों का भरोसा नहीं होता कि किस डाल पे जाकर के बैठ जाए, ऐसे ही शरीर के अंदर के आत्माओं का भरोसा नहीं होता कब किस वक्त निकल जाए। आत्मा होने ही परमात्मा लाए भजन करने, ये जो हमें तेज श्रवण करी रखेगा थे, तो आत्मा कल्याण करने ग्रंथ को रचना जसले गर्नु भएको छैन भनेर चतुश्लोकी भागवत दिएर जब देवर्षि नारद त्यहाँबाट जानुभयो, व्यासजी महाराजले भागवत ग्रन्थको रचना गरिसकेपछि अब कसलाई सुनाउने यो कथा, सुन्नको लागि पनि पात्र चाहिन्छ। हिजो बेलुका भनेको थियो यहाँ को आउँछ कथा सुन्नको लागि भन्दाखेरि म आए, म आफै आए, म जबरजस्ती गरेर आए, मैले आफ्नो मनले आएको होइन, यहाँ त मेरो श्याम सुन्दरले जसको हात समातेर लिएर आउनुहुन्छ त्यही नै आउन सक्छ, नत्र भने घरमा बसेर आरामले सिरियल र टिभी हेरेर बसिरहेको, टाउको दुख्यो खुट्टा दुख्यो बाहना बनाएर सुतिरहेका, नै त घुम्नको लागि पिक्चर हल देख्नको लागि होइन पिक्चरमा पिक्चर हेर्नको लागि गइरहेका हुन्छ। परमात्माको कथा चर्चा सुन्नको लागि पनि परमात्माको कृपा चाहिन्छ। बिन सत्सङ्ग विवेक न होय, राम कृपा बिना सुलभ न सोय। परमात्माको कृपा कसलाई सुनाउने यो कथा भनिराखेको बेलामा याद आयो मेरो छोरा मेरो पुत्र सुखदेवजी महाराज, सुखदेवजीको याद। अब सुखदेवजीलाई बोलाउने कसरी भन्दा निर्गुण परमात्माको ध्यान गर्ने त्यस बालकलाई बोलाउने कसरी, संसारतिर त ध्यानै छैन, बाह्रवटा बटुक ब्राह्मणलाई बोलाएर तयार गर्नुभयो, अनि व्यासजी महाराजले बटुक ब्राह्मणलाई अलिकति श्लोकहरू याद गराएर भन्नुभयो जाऊ अनि घना जङ्गलमा सुखदेवजी महाराजलाई खोजेर केही गरेर पनि यहाँ लिएर आउनु। गुरुदेव सुखदेवजी महाराज त घनको जङ्गलमा तपस्या गरिराख्नु भएको छ, अनि कसरी जगाउने भन्दा अगाडि गएर यो श्लोक गान गर्नु। अब बाह्र बटुक ब्राह्मणहरू सुखदेवजी महाराजलाई खोज्नको लागि वनमा प्रवेश गर्दछन्, ध्यानले सुन्नु भयो, अलिकति यताउता भयो भने गाडी छुट्छ है,
स्टेशन में बसे बसे टिकट काम में आदि राधे राधे आवाज आए नहीं राधे राधे जल्दी राधे राधे भू वहाँ भि को पाप बाहर निकल राधे राधे जल्दी भन्न सब को पाप वहाँ भि जान राधे राधे गाएर खुद हाथ में भन्न बुढ़िया अब घनघोर वन में जब ब्राह्मण प्रवेश करें अनि ब्राह्मण थोड़ी बार पछि अनि जो ब्राह्मण प्रवेश करी सके पछि खोज्न थाल्ला एउटा झरना को छेव में आँखा बंद कर सुखदेव जी महाराज ध्यान गरे कि एउटा बडो ब्राह्मण ने दर्शन करे एउटा बडो ब्राह्मण अनि अब खुशी भएर भने अरे मित्र इधर आओ जल्दी आओ देखो अरे सुखदेव जी महाराज बैठ करके ध्यान कर रहे हैं हमारा काम बन गया गुरु जी की आज्ञा हमने अब पालन कर ले। बटुक ब्राह्मण ने आकर के प्रणाम किया लेकिन अब इनको जगाए कैसे आका बंद कर ध्यान गरी रखने वापस अब ध्यान वाला उठाने कसरी भन्दा गुरु जी ने भन्नुभएको छ श्लोक गाउने सबैले हाथ जोड़ा एक स्वर में गान करना थाले अहो वकीयम स्तन काल को जम दयालु अहो बकियम स्तन काल कुटुम बकियम ये बकासुर की बहन बकासुर की बहनी कालकुट नाम गरी को जहर स्तन में लगाएर कृष्णलाई मार्न आउने कृष्णलाई पनि मार्न आउने कृष्ण जी ले परमात्मा ले त्यो मार्न आउने राक्षसीलाई पनि धात्री भनेको आमा आमाको बराबर मोक्ष दिने वाले परमात्मा कति कृपालु हुनुहुन्छ हेर्नुस् त हामीलाई कसैले आएर एउटा डण्डा देखाएर कि एउटा औला पनि ठड्या यस्तो कुरा गरेने तैले वाला औला ठड्याको अब म तलाई सात जन्मसम्म बिर्सिन्न सात जन्म त साथले बिर्सिन्न हामी मान्छे भएर सात जन्मको कुरा गर्छौं एउटा औला अगाडि गर्दिदाखेरि हामी बदला लिने भावना गर्छौं भित्रबाट हामी बदला लिने भावना राख्छौं भनेदेखि जसलाई मार्नको लागि आए कि पुत्नालाई पनि मोक्ष दिने विचार गर्ने परमात्मा वा भन्दा दयालु संसारमा अरू कोही हुन सक्छ जति पनि भगवानहरूको हातमा हेर्नुहोस् सबै भगवानको हातमा हतियार छ तर मेरो श्याम सुन्दरको हातमा हेर्नुहोस् हतियार होइन बंशी छ ठुला ठुला हतियारहरूले केही गर्न नसके पनि अनि श्याम सुन्दरले त बंशी बजाएर धेरै धेरै गर्दै हुन्छ ततः अन्य कह दयालु भवे उनसे बढ़कर के दुनिया में और कोई दयालु हो ही नहीं सकते भनेर भन्दा यो श्लोक सुन्ने बित्तिकै सुखदेव जी महाराजलाई हृदयमा शब्दले स्पर्श गरेछ अब ध्यानले सुन्नु है मध्ये हेर्नुहोस् न प्रगाडी सुन्छ नि भयो किनभनेदेखि शब्द भनेको ब्रह्म शब्दलाई हामी स्पर्श गर्न सक्दैनौ तर शब्दले हाम्रो हृदयलाई स्पर्श गर्छ त्यही भएर संत महापुरुषहरूले के भन्नुहुन्छ वचन विचार के बोलिए वचन के हाथ न पाओ कोई वचन करे औषधि कोई वचन करे हा शब्दलाई विचार गरेर भन्नुहोस् यो शब्द ब्रह्म हो शब्दले हामीलाई जगाउँछ अनि त्यो शब्द गरे हृदयमा स्पर्श हुने बित्तिकै सुखदेवजी महाराजले एउटा अलग्गै किसिमको एउटा तरङ्ग शरीरमा आएको जस्तो भएर धृङ्ग भएर आँखा खोल्नु भयो नेत्र खोल्नु भयो नेत्र उभारेर हेर्दा सन्मुख सबैभन्दा पहिला भूदेवहरूको ब्राह्मणहरूको दर्शन भयो गदगद मुस्कुराउँदै तर बोल्नु भएन किनभनेदेखि हेर्नुहोस् जीवनमा शक्ति पाउनु छ भनेदेखि कम बोल्नुहोस् धेरै बोल्ने मान्छेको शक्ति छिट्टै खत्तम हुन्छ एनर्जीहरू खत्तम हुन्छ सुखदेवजी महाराजले बोल्नु भएन मुस्कुराउँदै मुस्कुराउँदै उहाँले इसारा गरेर इसारा इसारामा सोध्नुभयो यति राम्रो श्लोक कहाँबाट लिएर आएको कति राम्रो श्लोक यो कहाँबाट लिएर आएको भनेर इसारा गर्नुभयो मुस्कुराएर हाँस्नुभयो बटु ब्राह्मणहरू एक पाउनुको अनुहार हेर्दै मुस्कुराउँदै ओहो काम बन्नी भयो अब गुरुजीको काम बन्नी भयो इसारामा त सोद्धा बटुक ब्राह्मणले भने महाराज यो त मैले खालि एउटा तपाईँलाई नमुना मात्रै देखाएको हो माल त गोदाममा अझै भरिएको छ यो त एउटा मैले स्टक एउटा मात्रै मैले स्याम्पल लिएर आएको थिएँ त्यो देखाएको मात्रै नमुना अझ माल खजाना लिनु छ भनेदेखि हाम्रो व्यासजी महाराजबाट जानुपर्छ भन्दा सुखदेवजी महाराज मुस्कुराउनु र फेरि भन् इसारा गर्नुभयो अर्को पनि सुनाइदेऊ भनेर भन्दा बटुक ब्राह्मणहरूले हात छोडेर श्रीकृष्णलाई याद गर्दै अनि भन्न थाले
वर हाथी जमनच वर वपु करणयो करणी कारम विव्रत वास कनक कपिसम वैजयंतिं चमाला रंधान वैनो आधर सुदया पूरे निगोप रिंदे रिंदारण्यम स्वपद हमनम प्राविष्ट गीत कीर्ति अति सुंदर श्लोक अर्थ चेनोस मोर पंख मुकुट धारण करनु भाई को नटवर वेश धारण करनु भाई को अहिले नि नाच्ने हो कि जस्तो लाग्ने स्वरूप किनभने रूपले दुःख दिन्छ स्वरूपले आनन्द दिन्छ कानमा कर्ण फुल लगाएर बिजुलीलाई पनि माफ गर्ने पीताम्बरी मन्द सुमन्द हावामा अनि उडिरहेको त्यो अनि मेघको सदृश उहाँको दिव्य कान्ति शरीर अनि ब्रह्मानन्द रहस्य आनन्द पनि जिनको चरणमा लोटपोट भएर दण्डवत प्रणाम गर्ने स्वयं साक्षात श्री कृष्णको स्वरूप देखेर अनि कस्तो स्वरूप भन्दाखेरि ब्रह्मा विष्णु महेश पनि पुष्प दृष्टि गरिरहेको बेलामा अनि जब सूर्यास्त हुने बित्तिकै गौको अगाडि वंशी बजाउँदै बजाउँदै जब जानुहुन्छ श्री कृष्ण प्रभु घुम्रिएको बालमा अनि अधर हेर्दाखेरि मानो यस्तो लाग्दैछ कि बिहानी पख सरोवरमा कमलको फुल अहिले नै खिलेको हो कि अहिले नै फक्रिएको हो कि अनि भौराहरू पनि भमराहरू पनि बिर्सिएर कमलको फुल भनेर होठको चारैतिर भुङ भुङ गरेर मडराइरहेको छ वंशी बजाउँदाखेरि गौलाई धपाइराख्नु पर्दैन हाकिराख्नु पर्दैन त्यो वंशीको आवाज सुनेर गौहरू सबै कृष्णको पछि पछि लागिराखेको बेला सूर्यास्तको समयमा गौको खुरबाट अरू उडेको त्यो गौको धुर घुम्रिएको बालमा कपालमा पर्दाखेरि अनि त्यो अणुहरू अनेक अणुहरू यस्तो लाग्दछ मानौ एउटा सूर्य त आकाशबाट उदय भएको थियो तर श्री कृष्ण प्रभुको अनि त घुम्रिएको बालमा त हजारौँ सूर्यहरू उदय भयो सुन्दर स्वरूप दिव्य कान्ति आनन्द स्वरूप ब्रह्मा विष्णु महेशको आँखामा पनि आँसुको धारा आनन्दको धारा बगिरहेको छ सखीहरू बिहान वंशीको आवाज सुन्दाखेरि आँगनमा पिँढीमा निक्लिएर कृष्णलाई टकटकी लगाएर हेरिरहेका छन् दर्शन गरिरहेका छन् कि मानव आफैबाट खाएर कहीँ हृदयमा नै भित्र लग्ने हो कि भन्ने जस्तै सखिया सब देख रही है ताक रही है टकटकी लगा करके ऐसे श्री कृष्ण प्रभु जब सूर्यास्त के समय में वापिस जब वंशी बजाते हुए जब गोकुल में प्रवेश करते हैं तो गोपियों को ऐसा लगता है कि मेरा नाम लेकर के कृष्ण बुला रहे हैं ऐसे श्री कृष्ण दिव्य कांति श्री कृष्ण स्वरूप को आइए हम सभी मिलकर के आनंद मग्न होकर के एक बार उनके स्वरूप को याद करते हुए गाएं बोले बोले श्री कृष्ण कन्हैया लाल की जय हो मेरा दिल भर तेरा मुस्कुराना भूल जाने के काबिल नहीं है देते हो लाज कैसे सखी को ये बताने के काबिल नहीं है एक चोटी कृष्णजीले हेर्नुभयो भनेदेखि हाम्रो जीवन बदलिन्छ है अब कस कसले चाहनुहुन्छ कृष्णजीको नजर हामी माथि परोस् भनेर कृष्णजीको नजर हामी माथि परोस् भनेर नजर हामी माथि गर्नुहोस् भनेर कस कसले चाहनुहुन्छ सिधा हात उठाउनुहोस् त जसले चाहनुहुन्छ हर्षको हात माथि हुन्छ भगवान् श्री कृष्णजीको नजर पनि वहाँ माथि नै हुन्छ नि फेरि श्री राधे श्री राधे मेरा दिल भर तेरा मुस्कुराना भूल जाने के काबिल नहीं है मेरा दिल भर तेरा मुस्कुराना भूल जाने के काबिल नहीं है मेरा दिल भर तेरा
होता है मजबूर सुजी महाराज के हुनुहुन्छ सुजी महाराज सनक आदि ऋषियों को कहते हैं जब बंधु बांधवहरु को तर्पण करने को लागे गंगा जी को छोमा गए ना इधर मुझे Thank you.
भगवान श्री कृष्ण जब द्वारका जाने रथ में बस थाल्नु भयो त्यतिखेर पछि
पीछे से जब रोने की आवाज आई, पीछे मुड़कर भी जब उन्होंने देखा तो पाही पाही महायोगी देव देव जगतपते, हे नाथ हे नाथ हे प्राणनाथ, मेरी रक्षा करिए, मैं मर जाऊं उसकी कोई परवाह नहीं है, लेकिन मेरे गर्भ में जो बालक है उसकी रक्षा आप करिए। बंदे हृदय आई रखे के बिलामा फरके रे हृदय करी अने उतराला जेतनु आयो सानो त्यो बालक गर्भ को बालक लाई भगवान ने सूक्ष्म रूप धारण करे रक्षा करतो भयो पुनः हरात में चढ़े रखेरी जान लागनो है के बिलामा तथा हृदय भरे को आवाज सुने रहे फरके रे हृदय प्रणाम कोई मन आते किन बनाने बात का हाँ बोलना पड़ेगा रत्न वसे जाने लगने होता है तेरी रुदी करी को आवाज सुने रहा विपदा हस्वंतु नसस्व तत्र तत्र जगत गुरु भवतो दर्शनम यस्सा अपुनर्भव दर्शनम। माता कुंती ने भन्नो भाई मैं जहां गए पनी मेरे जीवन में दुख नहीं दुख आवश किन भन्दा करे दुख में हजुर मेरे साथ हुन्छ सुख आउँदा करे हामीलाई छोडेर जानु हुँदो रहेछ भनेर भन्नुभयो। अब यता बडा संक्षिप्तमा म बताउँदैछु किनभनेदेखि भीष्म पितामाको प्रसङ्ग फेरि परमात्मा इच्छा भएर फेरि सुनाउला। एक दिनको कुरा हो सुदेवजी महाराजले भन्नुहुन्छ कि राजन जब धृतराष्ट्र अधर्मपूर्वक राज्य गरिराखेको बेलामा धृतराष्ट्रलाई सम्झाउनको लागि विदुरजी जब जानुभयो विदुरजीले भन्नुभयो कि हे महाराज दुष्ट पुत्रको त्याग गरिदिनुपर्छ नत्र भने अनिष्ट हुन्छ भनेर भन्दा दुर्योधन पछाडि बसेर सुनिराखेका थिए। दुर्योधनले सोचे कि मेरी दासी के पुत्र होकर के और मेरे ही खिलाफ मेरे पिता को भड़काते हो। अपशब्द सुनेर विदुरजीले अनि त्यो राज्यलाई त्याग गरेर कदली वनमा आफ्नो धर्म पत्नी मृदुलालाई लिएर ध्यानगत लै जानु भयो। अनि एक दिन शान्तिदूत बनेर जब भगवान श्री कृष्ण जुवामा सबै तो हारि सकेपछि पाँच पाण्डवहरूलाई बाह्र वर्ष वनवास र एक वर्ष अज्ञातवास पछि शान्तिदूत बनेर जब भगवान श्री कृष्ण जब आउनुभयो त्यतिखेर दुर्योधनले भरि सभामा सबैको सम्मुख अहंकार गरेर कृष्णजीलाई भने अरे द्वारकाधीश सायद हजुरले पनि द्वारकामा यस्तो भोजन गर्नु भएको थिएन होला, यस्तो भोजन आज बेलुका मलाई गराउन मन लागिराखेको छ भन्दा भगवान्ले बुझ्नुभयो दुर्योधन बोलेको होइन दुर्योधनको अहंकार बोलेको यो अभिमान बोलिराखेको छ। यो सम्झेर भगवान्ले विदुरजीको प्रेमलाई अझै बढाउनको लागि विदुरानीको प्रेमलाई अझै बढाउनको लागि भरि सभामा सुनिरहेको विदुरजीको सन्मुख उहाँले भन्नुभयो मलाई त विदुरजीले पत्र लेखेर पठाउनु भएको थियो कि जहिले आए पनि मेरो घरमा आएर भोजन गर्नुपर्छ। विदुरजी भरि सभामा बसेर सुनिराख्नु भएको थियो टाउकोमा हात राख्दै भन्नु सोच्नु थाल्नुभयो मैले त बोलाएकै छैन भगवान्ले किन झुटो बोल्नुभयो भन्दा भगवान्ले आफ्नो भक्तको महिमा र भक्तको प्रेम बढाउनको लागि यस्तो किसिमको लीला गर्नुहुन्छ। विदुरजीले अब विचार गर्नुभयो भगवान्ले भरि सभामा भनिदिनु भएको छ त घरमा अवश्य नै आउनुहुन्छ भनेर बजारमा मधुर मिष्ठान लिनको लागि दौडिँदै जानुभयो। यता भगवान श्री कृष्ण विदुरानीको घरमा आउँदै हुनुहुन्छ बोल श्री कृष्ण अनि विदुरजी बजार विदुरानी घरमा झाडु लगाइराख्नु भएको बेलामा घर गढाइराखेको बेलामा भगवान श्री कृष्णले आएर ढोका ढकढकाउनु भयो अरे कोही है ढोका खोलेर हेर्दा हातमा झाडु नै लिएर कुचो लिएर यसो हेर्दा त भगवान् श्रीकृष्णलाई पाउँदा विदुरानी बाबरी भइन् कहिले यता भाग्छिन् कहिले उता भाग्छिन् कहिले भित्र कहिले बाहिर भगवान्ले भन्नुभयो हे विदुरानी तिमी बाबरी भयौ तिमीलाई होस त छ म आएको छु मलाई भित्र बस्नलाई बोलाउँदैनौ भनेर भन्दा हातमा कुचो लिएरै विदुरानीले भन्नुभयो आऊ त विदुरानी बाबरीले प्रेममा विभोर भएर मुढालाई उल्टो बिछाइदिएछ अनि उल्टो मुढामा बसाइदिएछ तर विदुरानीको आँखामा प्रेम भाव देखेर भगवान् गदगद भएर अनि आफ्नो पीडालाई पनि बिर्सिएर अनि प्रेममा भगवान् नै डुब्नु भयो। हातमा झाडु लिएर विदुरानीले हात जोडिराखेको बेलामा भगवान्लाई हाँसो लाग्यो अनि भगवान्ले भन्नुभयो विदुरानी
कति टाड़ो बड़ हिड़े आए को घर में इसे करी हाथ में कुचो लिये हाथ झुंडे नहीं बसी रख छु आंखा बड़ आंसू धारे कि मलाई कहीं खुआ बनी मैं बहुत भोक लगे झेर ना पेट में हाथ घुमा तालो है प्रभुले तेखे बिदुराली एक किसी नहीं प्रभु हाथ में कुचो लीएर रसोई भित्र गए भन्सा घर में गए हे अगाड़ी भी त्या कगड़ी को फल केरा को फल भाई देखिए फिर फर्क आए बिदुराली फिर फर्क आए भगवान का हाथ जोड़े भगवान कहीं छेन घर में आंख अगाड़ी फल देखे पीछे तर भगवान कहीं छेन हाथ जोड़ा भगवान ने इस नजर घुमा हेन भाषा घर में केरा को फल देखने भाई कदली को फल देखकर भगवान हाँ क्योंकि भगवान सन्मुख भे चीज र वस्तु देखाई देखी नहीं गई भगवान ने जब देखा बिंदुरा ने हेता हूं कदली को फल दिया केरा केरा को फल चतो तो ले रहा बने भाला बिंदुरा ने तो कदली को फल लिये आई अने हाथ जोड़े लिये अने हाथ जो लेर सब टोकरी ने बगल ले जा चरण में बसेर आराम ले बसेर प्रभु तो केरा को बोकरा छिल्द केरा को बोकरा छिले भित्र को केरा को फल चाहे ख्याली दिए अभी भगवान खाली केरा को बोकरा मत खुआ था भगवान ने आनंद भोग लगन थाल्भ भगवान ने बिर्सि कि बिदुरानी ने मैं फल खुआक हो कि छिलका खुआक बोकरा खुआक हो ये बिदुरजी दौड़ी दौड़ी अरे बिदुरानी अरे कृष्ण जी आज ढोका खोलो दौड़ी अरे हेरे को तो बिदुरानी तो भित्र था फल खाई रखे देखकर हाथ चाप्प समाते भन्न भाई बिदुरानी तिमले के भगवान भगवान ने भोग लगन पर्ने तिमले तो फल पी हो केरा को बोकरा पो खाई रखे भगवान ने बाख्रा बना हट तिमी यहाँ बट भगवान बिदुरजी ने हाथ छोड़े भगवान भन्न भाई भगवान माफ कर मेरे बिदुरानी भापनी पकड़ी से होश छे हजूला याद कर सोची रात एक दुई बजे उठे कृष्ण कृष्ण भर याद कर बिहान आने बिजुन कि द्वारकाधीश ने मैं दर्शन करना मन लगे थे रुन थाल कहीं हाँ कहीं रुंचि हजर को प्रेम में बिहोचिने बिदुरानी भर गलती करें माफ कर दिन भन्दा अनि बिदुरजी ने केरा को बोकरा छिल्दै बोकरा फ्यालेर अनि भित्र को बुदी फल खुआउन थाल्नु भयो भोग लगाउन थाल्नु भयो भगवान ने मजा आने अनि भोग लगाउन थाल्नु भयो हाम्रो कलयुगको कृष्ण कस्तो बाठो हेर्नु त अघि बोकरा खाएको नखाएको अहिले केरा को फल खुवाउने त बन्द भयो पाटा गाडा गरे छन् गरे जब भोग लगाउन थाल्नु भयो बिदुरजी ने हाथ जोड़ने भोग लगाने थाल्नु भयो भगवान ने भन्नु भयो बिदुर दुख नमाने देखि एउटा कुरा भनौ बिदुरजी ने भन्नु भयो यही भन्नु हुन्छ होला नि कि बिदुरानी ने केरा को बोकरा खुवाइदिन पेट दुख्छ अब वैद्यले बोलाउनु पर्ने हो कि माफ गरिदिनु उस यो बाबरीलाई भनेर भन्दा हैन बिदुर तर दुख नमान्ने भए मात्र मै कुरा भन्छु नि भनेर भन्दा भन्नुहोस् प्रभु तर बिदुरानीको कुरा छोडेर भनेर भन्दा भगवानले के भन्नुभयो ध्यानले सुन्नुहोस् भगवानले भन्नुभयो बिदुर जो बिदुरानीले खुवाएको केराको बोक्रामा जुन स्वाद आइराखेको थियो तिमीले खुवाएको केराको त्यो भित्रको बुद्धि त्यो फलमा मलाई त्यो स्वाद आएन जुन स्वाद मलाई बोक्रामा आएको थियो भोलि श्री कृष्णले यहाँ लाउनु कि यसको हावा के हुन सक्छ इसको हवा यही हो कि परमात्मा लाई भोजन ले होइना परमात्मा लाई भाव ले रिझाउन सकिन्छ व्यानस्य चरणं गर्वस्य च वयो विद्या गजेन्द्रस्य काजाति हि विदुरस्य परमात्मा ले भाव लाई हेर्नु हुन्छ भाव से भाव है मुझे एक सार है भाव से भजता है मुझको उसका बेड़ा पार परमात्मा लाई पाउनको लागि भक्त कुस्ती केवल परमयो भक्ति प्रियो माधव माधवला रिझाउन को लागि भाव चाहिन्छ मैले लाखौं करोडौं रुपैयाँ को भोग लगाए भनेर हुँदैन भाव हुनु पर्छ त्यस्तो भाव याद गर्दै आउनुहोस् हामी सबै मिलेर परमात्मालाई याद गरौँ बेस कम गरौँ का गरौँ सार गरौँ हे उपकार सबसे
पूछी प्रेम सगाई सबसे ऊंची प्रेम सगाई सबसे सगाई
इनी झूला उम्र भाई कली परमात्मा पावनी भय देखी साना पांच वर्ष का बालक ध्रुव कति साल का थी पांच वर्ष का थी तर पांच वर्ष को उम्र मानी परमात्मा पांच वर्ष को उम्र मानी अने बालक ध्रुव ने दर्शन देने हुए कति पे वृद्ध है रोहन अस्सी वर्ष का होन सत्तरी वर्ष का होन अनि के भन्छ भन्दाखेरि मेरो कपाल फुल्यो मैले देश खाएर शेष भएको मान्छे अस्तिको साथ हो त्यो केटोले मलाई सिकाउन आयो भनेर हामी भन्छ तर एउटा कुरा याद राख्नुहोस् राधे राधे कै भन्नु भएको राधे राधे अल्छी लाग्यो जस्तो चाहिँ राधे राधे म त सबैसम्म मात्र कुरा गर्छु होइन हेर्ने अस्सी वर्षको बुढा भएर पनि हातमा रक्सीको बोतल लिएर अनि नबस्ने ठाउँमा नालीमा लडिराखेको छ र एउटा पच्चिस वर्षको युवा भएर अनि उसले रक्सी नै पिउँदैन चुरोट बिडी खाँदैन भनेदेखि को ठुलो भन अस्सी वर्षका बुढा ठुला कि पच्चिस वर्षका युवा ठुला कपाल फुलेर ठुलो हुने होइन ज्ञान फुल्ने पर्दछ नत्र भनेदेखि कति कपाल फुल्नेहरू आए जीवन कहिले फुल्न सकेन जीवनको फुल चाहिँ मुरझाएर फुलको आँखामा फुले संसार कायाको आँखामा काँडे संसार अनि यो गीतमा हामीले के भन्छ चित्र शुद्ध होस् मेरो बोली बुद्ध होस् मेरो पैतालाले किरे नमरोस् तर हामीले के पारिराखेको हुन्छ हामीले बुझाउँछौँ पैताला किरी नमरोस् रे धर्मको नाममा हामीले अधर्म गरिराखेका हुन्छौँ होइन त धर्मको नाममा धर्म होइन त पाप गरिराखेका छौँ होइन त्यही भएर अब म हेर्ने कसँग कश्यप ऋषिका तेरो पत्नी दिति अदिति दनु विनता कद्रु दितिबाट दैत्य अदितिबाट आदित्य दिबाट दनु दानव कद्रुबाट कालानाग अनि विनताबाट पक्षी र संसारबाट अजगर सृष्टिको प्रारम्भ भयो मैले समयको अभाव हुनुका कारणले गर्दा प्रसङ्गलाई धेरै नै टुक्र्याउँदै लिएर गएँ टुक्र्याउँदै पनि भन्नुपर्छ त छोड्यो भने राजधानी एक्सप्रेस जस्तो गरेर दौडाउनु पर्छ किनभनेदेखि घडी बनाउने कम्पनीले घडी त बनाए तर घडीमा ब्रेक बनाएन है टाढा टाढाबाट आउनुभएको फर्केर जानु पनि पर्छ एक भगत सन्ध्याकालीन समयमा कश्यप पनि यज्ञमा आनन्दले बसिरहेको भएको बेलामा दिदीले आएर पुत्रको कामनी गर्दाखेरि माग्नी गर्दाखेरि अनि रुद्र भगवान्को अपमान हुँदाखेरि श्राप लाग्यो सौ वर्षसम्म त्यो बालक गर्भमा बस्यो सौ वर्षपछि दुईटा बालकहरू जन्मिए अनि त्यो बालकमा नाम राखियो हिरण्याक्ष र हिरण्यकश्यप अब सृष्टिको सृष्टि कसरी गर्ने भनेर विचार गरिराखेको बेलामा भगवान्ले त्यतिखेर यसो विचार गर्दा त समुद्र त अब समुद्रमा पृथ्वी गएको कसरी ल्याउनेर विचार गरिरहेको बेलामा भगवान् ब्रह्माजी नै हाच्छ्यु आएछ नागको छिद्रबाट नागको त्यो हो छिद्रबाट सानो एउटा जीव प्रकट भयो हेर्दा हेर्दै त्यो जीव विशाल रूप धारण गर्यो आकाशमा पुरुषको सृष्टि हुन थाल्यो रुन्द विभर्न थाल्यो सबैले जय जयकार लगाएर भन्न थाल्यो बराह भगवान् बराह भगवान् बराह भगवान्ले समुद्रमा गएर हिरण्याक्षको उद्धार गरेर अनि त्यो पृथ्वीलाई ल्याएर मनु महाराजलाई दिनुभएछ अनि मनु महाराजले अब सृष्टिको रचना गर्ने क्रममा मैथुनी सृष्टिको मा प्रथम सन्तान पाँच सन्तान भए दो पुत्र दुईटा पुत्र भए उत्तानुपाद अरू प्रियव्रत अनि तिनवटा छोरीहरू पुत्रीहरू भए आकुति प्रसुति र माता द्रौपदी आकुति रुचि प्रजापति प्रसुति दक्षसँग अनि देवहूति कर्दम ऋषिलाई सँग विवाह भयो अब एउटा बहुत सुन्दर प्रसङ्ग चाहिँ ध्यानले सुन्नु होला बहुत आनन्दको प्रसङ्ग कर्दम ऋषिले जब कर्दम ऋषिलाई भगवान्ले आज्ञा दिनुभयो सृष्टिको प्रारम्भ गर सृष्टिको निर्माण गर भनेर भन्दा त्यतिखेर त्यो भन्दाखेरि उहाँले भन्नुभयो कि मनुष्य जीवन पाइसकेपछि मनुष्य जीवनको परम उद्देश्य के हो भनेर भन्दा मनुष्य जीवनको परम उद्देश्य भनेको एकचोटि जीवनमा परमात्माको दर्शन हुनुपर्छ परमात्माको दर्शन एकचोटि नपाइकन कसैको प्राण छुट्यो भने त्यो मनुष्य जीवन पाएर पनि मृगास चरण भनेर भन्दा
अने कर्णम ऋषि ने ध्यान करने थालो है 10,000 वर्ष तपस्या करी सके पछि भगवान ने दर्शन दिए रे भन्नु भयो माग तिमीले के आशीर्वाद चाहियो भन्दा वहाले यस्तो चीज माग्नु भयो सुनेर हामीलाई हाँसो लाग्छ तर भगवान को आँखाबाट हाँसो को धारा जान थालो भगवान हजुरले मलाई दिनु नै हुन्छ भनेदेखि मलाई लायक पत्नी दिनुहोस् मलाई लायक धर्म पत्नी दिनु भन्दा भगवान को आँखा बड़ा आंसू को थोपा निकलियो अरे त्यो आंसू को थोपा लाने आज बिंदु सरोवर भनेर चिनिन्छ अरे त्यो बिंदु सरोवर भनेर चिनिन्छ राजस्थान र गुजरात को बोर्डर में छ भगवान ने भन्नुभयो अलिक दिन पछि मनु महाराज आउनुहुन्छ र उहाँले आफ्नै छोरी लिएर जानुहुन्छ भनेर भन्दा अनि अलिक समय पछि मनु महाराज र सत्रुपा आउनुभयो आएर आफ्नै छोरी देवहूतीसँग विवाह गर्ने कुरा प्रस्ताव राख्दाखेरि कर्णम ऋषिले भन्नुभयो एउटा शर्तमा विवाह गर्छु के शर्त भन्दाखेरि मेरो सन्तानमा पुत्र प्राप्ति भइसकेपछि पुत्र 10 वर्षको भएपछि म सन्यास लिएर जङ्गलमा जान्छु भनेर भन्दा कर्णम ऋषिले स्वीकार गर्नुभयो ओ मनु महाराजले माता देवहूतीले स्वीकार गर्नुभयो अब माता देवहूती र कर्णम ऋषिको विवाह भयो विवाहको तुरन्त पश्चात कर्दम ऋषि ध्यान गर्न थाल्नु भयो 12 वर्षपछि आँखा खोलेर हेर्दा दुब्ली पातली एउटा पतली पातली देवीलाई सन्मुख पाउँदा सोध्नु भयो देवी तिमी को हो भनेर भन्दा देवीले हात जोडेर भन्नुभयो स्वामी म हजुरको धर्म पत्नी देवहूती भनेर भन्दा गदगद हुनुभयो प्रसन्न भएर अनि त्यही बिन्दु सरोवरमा स्नान गरेर 16 श्रृङ्गार गरेर मनमुखी विमानमा बसेर अति 9 गण 7 द्वीप 9 खण्डमा भ्रमण गर्न थाल्नुभयो 9 कन्याहरू भए अनि जब 9 कन्या भएपछि सन्यास लिएर जान लाग्नु हुँदा त्यतिखेर कर्दम ऋषिले भन्नुभयो अब म सन्यास लिएर जान्छु भन्दा माता देवतीले भन्नुभयो हजुरले भन्नुभएको त्यो पुत्र प्राप्त भइसकेपछि 10 वर्षपछि जान्छु भनेर कोही पुत्र भएको भनेर भन्दा देवी हजुरको तिम्रो गर्भमा जो बालक छ त्यो कोही साधारण बालक होइन स्वयं साक्षात नारायण भगवान नै धोतीमा शङ्ख दर्शनको ज्ञान दिनको लागि आइराख्नु भएको छ भनेर भन्दा अब दिन हेरिराखेको बेलामा कार्तक शुद्ध पाँचमको दिन स्वयं माता अदितिको गर्भबाट अनि स्वयं कपिल भगवान की जय ओ माता देवहूतीको गर्भबाट स्वयं कपिल भगवान प्रकट हुनुभयो जब कपिल भगवान 10 वर्षको हुनुभयो अनि त्यतिखेर कपिल भगवानलाई आफ्नै पुत्रलाई कर्दम ऋषिले भन्नुभयो मेरो छोरा तिम्रो आमालाई जहिले ज्ञान र प्रेम र भक्तिको जिज्ञासा बढेर जान्छ त्यतिखेर सुन्दर ज्ञान भक्ति दिनु भनेर त्यहाँबाट जानुभयो अनि एक दिन बडो सुन्दर प्रसङ्ग है एक दिन माता देवहूतीले हात जोडेर सोध्नुभयो कि पुत्र यो संसारमा म सुख भोग गरिराखेको छु खाएर सुख भोग गरिराखेको छु पिएर सुख भोग गरिराखेका छु तर मेरो मनमा शान्ति छैन आनन्द छैन कसरी आनन्द पाउने हेर्ने माता देवहूतीले यो प्रश्न गर्नुभएको तर यो प्रश्न सबै हामीहरूको मनको प्रश्न हो यो प्रश्न गर्नुभएको छ अनि मनलाई कसरी बसमा गर्ने भनेर सुन्दर प्रसङ्ग गर्नुभयो प्रश्न गर्नुभयो यस्तो प्रसङ्ग बहुत ब्रह्म ज्ञान छ बहुत आनन्दको प्रसङ्ग छ त्यो प्रसङ्गलाई म भन्छु तर आज अहिले होइन कोसिस गर्छु बेलुका पक्का भन्नलाई किनभने झाँकी आइसकेको छ प्रसङ्ग लामो छ पण्डितजी महाराज आजहरूले त बुझ्दै हुन्छ अब त्यो प्रसङ्गलाई कसरी समेट्नु पनि गाह्रो पर्छ म बरु बेलुका भनौँला म अहिले ध्रुव चरित्रतिर जान्छु सानो बालकतिर यो ब्रह्म ज्ञानको प्रसङ्ग हामी बेलुका समय भएदेखि कुनै दिन परमात्मालाई इच्छा भयो भने सुनौला अब स्वयम्भू मनुको दुईटा सन्तान थिए पुत्र थिए उत्तानुवाद र प्रियवर अनि उत्तानुवादका दुईटा रानी थिए सुरुचि र सुमति सुरुचि भनेको आफ्नो रुचि अनुसार हिँड्ने बोल्ने चल्ने झगडा गर्ने खाने पिउने सुमति भनेको धर्मको हिसाबले अनि एक दिन सो सानो बालक छोटा सा बालक ध्रुव जब अपने पिता के गोदी में बैठने के लिए गया सौतिनी आमाले हात समातेर अनि तानेर भने कहाँ जान लागेको म आफ्नो बुबाको काखमा बस्न जान लागेको भन्दा बुबाको काखमा बस्नको लागि पहिला भगवान्लाई ध्यान गर भगवान्ले आशीर्वाद माग भन्नुहुन्छ त्यतिखेर भन्नु म सौतिनी आमाको कोखबाट जन्म लिएर आउँ भनेर आशीर्वाद माग्नु अनि मात्रै बुबाको काखमा बस्न पाउँछ भन्दा सानो बालकको हृदय चिया चिया
रुनुमन लगे रुदिन रुदिन तो बालक आमा बाट आए आमा मलाई सानी आमाले सुकिन भने त भन्दा छोरा तिमी पिताको काखमा बस्न सकेनौ केही छैन त्यति नै ध्यान गरेर परमात्मालाई प्राप्त गरे भने तिमी पिता होइन परम पिता परमात्मा श्री कृष्णको काखमा बस्न पाउँछ भनेर भन्दा बालकले सोध्यो परमात्माको काखमा बस्न के गर्नुपर्छ ध्यान गर्नुपर्छ तपस्या गर्नुपर्छ सात बालकको मनमा वैराग्य आयो राखे
सहारा रोशनी तुम्हें मिल जाएगी मिले जुते का सहारा रोशनी तुम्हें मिल जाएगी मिले जुते का सहारा गुरु ईश्वर गुरुदेव गुरु स्वयं भगवान गुरु ईश्वर गुरुदेव गुरु स्वयं भगवान जो गुरु को ना जाने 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 है जीवन मेरा गुरु के बिना क्या जीवन गुरु तो देते हैं ज्ञान गुरु के बिना क्या जीवन गुरु श्री राम दीन दयाल कहे गुरु साथ गुरु को अपना मान दीन दयाल कहे गुरु साथ गुरु को अपना मान जो गुरु को ना जाने जो गुरु को ना जाने है जीवन नरक समान गुरु का बिना क्या जीवन गुरु तो दया गुरु के बिना क्या जीवन देवर्षि नारद ने जब देवर्षि नारद ने कहा गुरु बनाना चाहिए सान बालक ने बने के हजुर वंदा कहे और गुरु को शब्द था हजुर ने मलाई मंत्र दिन सुवंदा देवर्षि नारद ने गुरु मंत्र दिन भयो और गुरु मंत्र दिन भयो ओम नमो भगवते वासुदेवाय मंत्र दिए रा देवर्षि नारद त्यावड़ जान भयो श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 अवसान बालक ले उपीरा हाथ जोड़ राम चिम मगर ध्यान करना चालू है पता को दरवाजे ऊपर से आका चिन्ह कर ध्यान कर भाल भयो ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय प्रभु नंद नंदनाय वासुदेवाय प्रभु नंद नंदनाय ओम नमो भगवते वासुदेवाय ध्यान गरिराख्नु भएको छ तर हाम्रो पाटागाडाको गुरुजी चाहिँ ध्यानमै नाच्न हुँदो रहेछ ध्यानमै नाच्नु हुँदो ध्यान गरिराख्नु भएको बेलामा ध्यान गर्दा गर्दै अनि यता सुखदेवजी महाराजले भन्नुहुन्छ राजन प्रथम महिनामा तीन दिनमा मात्र बयरको फल खाएर ध्यान गर्न थाल्नुभयो अर्को महिनामा छ दिनमा मात्रै त्यो बयरको फल होइन पत्ता खाएर ध्यान गर्न थाल्नु भयो अनि तेस्रो महिनामा मात्र पानी पिएर जल पिएर ध्यान गर्न थाल्नु भयो अनि चौथो महिनामा बाह्र दिनमा मात्रै हावा पिएर ध्यान गर्न थाल्नु भयो पाँचौँ महिनामा आकाचिम्ब गरेर अनि पाँचौँ महिनामा
अनि अब एउटा खुट्टाले एउटा चरणले उभिएर ध्यान गर्न थाल्नु भयो। अब दरवाजा सुरुवाल पनि ठुलो लगाइदिन्छ मुस्किकल गर्नु आँखा बन्द गरेर ध्यान गर्नुभयो छ महिना। अब चारै तरफ हाहाकार मचिन थाल्यो। देवताहरूले भगवान्सँग प्रार्थना गरे अनि भगवान् आइराख्नु भएको छ। सवरिया आज आरामले सवरिया आज रे सवरिया आज रे सवरिया आज रे सवरिया आज रे ओ सवरिया आज रे सवरिया कपोलमा लगेर स्पर्श गरिदिनु भयो अनि बालकले स्तुति गर्न थाल्यो। अब बालकलाई भन्यो, बालक माग तिमीलाई के चाहिन्छ भनेर माग्दा, माग के चाहिन्छ भनेर भन्दा निउरिएर उभिएर दिनु आशीर्वाद सुन्नु भगवान्जी ननिउरिकन भन्दाखेरि बालकले हात जोडेर मागे। के मागे त आउनुहोस् हामी सबै मिलेर मागौँ। एउटा सुन्दर प्रसङ्ग आउँदैछ है, त्यो प्रसङ्ग सुनेपछि चाहिँ जीवनमा भक्ति र आनन्द बढेर आउँछ है। सुन्ने हो त्यो प्रसङ्ग, एकदम भक्ति बढेर आउँछ, प्रेम बढेर आउँछ। सुन्ने हो को को सुन्नेले हात उठाउनुहोस् त त्यो प्रसङ्ग। एउटा हात उठाएर दुईटै हात उठाउनु पर्छ। त्यो प्रसङ्ग सुन्ने हो को को सुन्ने हात उठाउनुहोस् एकदम सिधा होइन। तर त्यो प्रसङ्ग आज होइन भोलि सुनाउँछ, किनभने समय भइसकेको छ। अनि आउनुहोस् आज हामी भगवान्जी अगाडि हेर्नुहोस्। दुर्वले मागेको छ बालक, कहिले सुरुवाल तल जाँदो रहेछ कहिले कपाल जाँदो रहेछ। हामी सबै मिलेर माग्नु, जे माग्नु छ माग्नुहोस्। अर्कोचोटि भेट हुँदाखेरि भन्नुहुन्छ तपाईँले नै, महाराजजी हामीले मागेको कामना हामीलाई पुरो भयो। माग्नको लागि कुनै भाकल राखिराख्नु पर्दैन कि हे देवी मैया हजुरको मन्दिरमा आएर म पशु पक्षी र जानवरलाई बलि दिन्छु भनेर कहिले पनि भाकल नराख्नुहोस्। त्यो माग्नु पर्दैन, मनले माग्नुहोस्, हृदयले माग्नुहोस्। हे परमात्मा, हे देवी मैया, हजुरको मन्दिरमा बलि दिएर होइन, म हजुरको मन्दिरमा मिठाई प्रसाद स्याउहरू फलहरू चढाएर म चढाउँछु भनेर माग्नुहोस्। हजुरको मन इच्छा पुरा हुन्छ। आउनु सबै मिलेर माग्ने है। को कोले माग्ने? झोली फैलाउनु पर्छ है यसरी। बोले श्री कृष्ण कन्हैया लाल की। हाँ निकालिदियो हो विचार हर पसिना पसिना। सबैले झोली फैलाएर माग्ने है। जैसा चाहो मुझको समझना, बस इतना ही तुमसे कहना। मांगने की आदत जाती नहीं हो। हमें सबसे भिखारी हो, हमें सबसे मांगने भिखारी हो। कोही मन्दिरको बाहिर बसेर एक रुपियाँ मागिराखेको हुन्छ, कोही मन्दिरभित्र गएर नाक घसी घसी एक लाख रुपियाँ मागिराखेको हुन्छ, कसैले एक करोड मागिराखेका हुन्छ। जिन्दगी के हर मण्डप में हर खसी कवारी है, यहाँ किस पे जाए मांगने के लिए, यहाँ तो सब कोई भिखारी है। हामी सबै भिखारी हौ, मागो माग्नुहोस्, मागेको कुरा पुग्छ। मांगने की आदत जाती नहीं हो। हेर्नु म पनि माग्दैछु है, म त वृन्दावनमा एउटा वृद्ध आश्रम बनाउन मन छ, त्यही भएर मागेको। हरिद्वारमा एउटा बनाइयो आश्रम, एउटा वृन्दावनमा ठुलो आश्रम बनाउने इच्छा त माग्दैछु, म पनि माग्दैछु है। माग्ने की आदत जाती नहीं, तेरी आग लाज मुझे आती नहीं। ऐसा चाहो मुझको समझना,
भजन पूरा न भएसम्म यतिकै हात उठाउँदै गरे भन्छ यसरी आधा आधा भयो भने आधी आधी पाउनुहुन्छ पूरा उठाउने सबै पाउनुहुन्छ मेरो माग्ने की आदत जाति नहीं तेरी आकिला आती नहीं हो तेरी आगे प्रवीण जी हो तेरी आगे लाज मुझे आती नहीं दुनिया को
Okay.
बोले श्री वृंदा